यहाँ उपस्थित भएका छौं। आशाको आधारमा देश र जनता र नेपाली माटो सुहाउँदो राजनीति हुन नसकेर हामी आजित भई देशमा विभिन्न किसिमको उतार चढाव 5 वर्षे कम्युनिस्टहरूको सरकार हुँदै आगामी 50 वर्षसम्म चाहिँ अगाडि जान्छ भन्ने एउटा उद्देश्यका साथ जुन सरकार गठन भएको थियो, त्यो सरकार अनेक उतार चढाव अनेक हिसाबको चाहिँ गैर जिम्मेवारीपूर्ण काम र एकल मनोगत निर्णयका आधारले सरकार चलाउने र पार्टीलाई पनि कब्जा गर्ने ध्येयका साथ अगाडि बढेको कारण हामी फेरि पनि सङ्घर्षमा होमिन बाध्य भएका छौँ। फेरि पनि हामी विद्रोहमा होमिन बाध्य भएका छौँ। यस मानेमा कि देश र राष्ट्रलाई अगाडि बढाउनु छ, जनताको समग्र विकासका लागि हामी अघि बढ्नु छ। त्यसका लागि हामी फेरि पनि यो राजनीतिक विश्राम नलिकन अगाडि बढ्न पर्ने बाध्यतात्मक अवस्था सिर्जना भएकोले हामी यहाँ उपस्थित भएका छौँ। एकीकृत समाजवादी रत्नगर नगरपालिका वडा नम्बर 9 वडा कमिटी घोषणा कार्यक्रममा आज यहाँ सम्पूर्ण जम्मा भएका छौँ। हामीले विगत 5-7 महिना अगाडिदेखि हामीले नेकपा एमाले तत्कालीन नेकपा एमालेको समानान्तर कमिटी सञ्चालन गर्दै आएका थियौँ। गत सोही कमिटीलाई आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा रूपान्तरण गर्न गइरहेका छौँ र त्यो रूपान्तरण घोषणा सभा यो कार्यक्रम चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा कार्यक्रमको विधि पद्धति अनुसार गर्नुपर्ने कारणले आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अध्यक्ष रत्नगर नगरपालिका कार्यपालिका सदस्य हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी जिल्ला सदस्य कमरेड सरस्वती लामालाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु म अनुरोध गर्छु। विभिन्न कामहरू छोडेर तपाईँहरू यहाँ जम्मा हुनुभएको छ। हामी तपाईँहरूलाई धेरै समय लिएर निराश बनाउनु पनि चाहदैनौँ। यद्यपि हामी अब यो यात्रामा होमिनु छ र पार्टीलाई अगाडि बढाउनु छ र साबिकको ठाउँमा पुर्याउनु छ र देश र जनताको सच्चा पहरेदारको रूपमा विकासका खाका कोर्नको लागि फेरि पनि हामी जोर पुर्याउनु छ। त्यसको लागि हामी सबै धेरै लिँदैनौँ। अब आज यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एकीकृत समाजवादी केन्द्रीय पोलिट ब्युरो सदस्य साथै प्रदेश सांसद 3 नम्बर प्रदेश बागमती प्रदेशका सांसद कमरेड कृष्ण प्रसाद शर्मा खनाललाई आजको सदस्य कमरेड सूर्य प्रसाद शर्मालाई पनि आजको अतिथिको आसन गर्नु अगाडि आएर आसन गर्नु अनुरोध गर्छु। त्यसै गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जिल्ला कमिटी अध्यक्ष सदस्य कमरेड कृष्ण पन्तलाई डाक्टर कृष्ण पन्तलाई आजको अतिथिको आसन गर्नु अनुरोध गर्दछौँ अगाडि आएर बस्नुको लागि। त्यस्तै हाम्रो पार्टीका जिल्ला कमिटी सचिव कमरेड कुल प्रसाद लामिछानेलाई पनि आसन गर्नु गर्दछु। त्यस्तै जिल्ला कमिटी सचिवालय सदस्य सुशीला लामिछाने उहाँलाई पनि आसन गर्न अनुरोध गर्दछु। सचिवालय सदस्य कमरेड विष्णु देवकोटा उहाँलाई पनि अनुरोध गर्दछु। सचिवालय सदस्य तथा नगर इन्चार्ज कमरेड दुर्गा प्रसाद घिमिरेलाई पनि अतिथिको अनुरोध गर्दछु। त्यसै नगर अध्यक्ष तथा सचिवालय सदस्य जिल्ला कमिटीका कमरेड बद्रीनाथ घिमिरेलाई पनि अनुरोध गर्दछु। त्यसै गरी नगरपालिका वडा नम्बर 9 तथा जिल्ला कमिटी सदस्य उहाँलाई पनि पार्टी जिल्ला कमिटी सदस्य ईश्वरराज अधिकारी र निर्वाचन सचिव जिल्ला सचिव उहाँलाई पनि अतिथिको आसन गर्नु। वडा सदस्य कमरेड मनबहादुर थापा मगर तथा नगर कमिटी सदस्य
उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा सदस्य कमरेड गायत्री विकलाई पनि आसन ग्रहण गरिदिनु। त्यसै गरी हाम्रो पार्टीका नगर कमिटीलाई भड्खालामा जाग्ने र डाक्टर केशरजंग रायमाझीको पथमा पार्टीलाई र देशलाई लैजाने अवस्थामा पुर्याएको कारणले यो सबैलाई जगजाहेर भएको कुरो हो। मैले फेरि पनि भन्न आवश्यकता छैन, तैपनि यो प्रसङ्गमा निस्कियो। त्यसको कारणले देश अहिले धराशायी भएर 5 वर्ष सरकार पनि 3 वर्षमै ढल्न पुग्यो र यो सम्पूर्ण जस अबजस तत्कालीन अब एमालेका अध्यक्ष केपी ओलीमाथि जान्छ। उहाँको चाहिँ बर्बर र तानाशाही पूर्ण तरिकाले गर्दाखेरि अहिले देश र जनताले दुःख पाएको छ। त्यसैको लागि हामीले विद्रोह गरेर अहिले हामी यहाँ उपस्थित भएका छौँ र फेरि पनि हामी सङ्घर्षमा होमिन हामी बाध्य भएका छौँ। त्यसैको लागि अब कार्यक्रम अगाडि बढाउने क्रममा नेकपा एमाले तत्कालीन एमालेबाट हामी विद्रोह गरेर अहिले यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन भए पश्चात आज यो सभामा वडा कमिटीको घोषणा सभामा सानो छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि पार्टी जिल्ला कमिटी सदस्य तथा हाम्रै यस वडाका जनप्रतिनिधि वडा अध्यक्ष कमरेड रोशन आचार्यलाई स्वागत मन्तव्य राखिदिनु। समाजवादी प्रेस सङ्गठनका जिल्ला सचिव कमरेड राम आचार्यलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। स्वागत मन्तव्यलाई रत्नगर नगरपालिका वार्ड नम्बर 9 को एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को रत्नगर 9 को वडा कमिटी घोषणा कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य कमरेड, हामी आज वडा कमिटी घोषणा कार्यक्रममा छौँ। यहाँ सबै उपस्थित हुनुभएको महानुभावहरूलाई म कमरेडहरूलाई के भन्न चाहन्छु भने हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आज हामी वार्ड भेलामा छौँ। नेकपा एमाले हामी एमाले मात्रै छोडेका हौँ, सूर्य चिन्ह छोडेका हौँ। त्यसको सिद्धान्त विचार परिमार्जन गर्दै हामीले कम्युनिस्ट छोडेका छैनौँ। यो हामीले टास्ने जुन कम्युनिस्टको हँसिया हतौडा छोडेका छैनौँ। सिद्धान्त फरक पर्यो, विचार फरक पर्यो भने घरमा हुने बाउ छोरा त छुटिन्छ भने अब यो हाम्रो सिद्धान्त फरक परेपछि पार्टीबाट विद्रोह गरे ठुलो कुरा रहेन कमरेडहरू। त्यसकारण हामी आज छुट्टै विद्रोह छुट्टै आफ्नो सिद्धान्त नछोडिकन हामी इमान्दारका चाहिँ कार्यकर्ता मात्रै हामी आज उपस्थित छौँ। तपाईँहरूले भोट हालेर जिताएको 5 जना मध्ये 4 जना हामी उपस्थित छौँ। कमरेडहरू 4 जना हामी उपस्थित छौँ। किन उपस्थित छौँ भने हामीलाई नेकपा एमाले भित्रको सिद्धान्त वैचारिक सिद्धान्त हामीलाई मन परेन। हाम्रो त्यहाँ भित्रको विसङ्गति हामीलाई मन परेन, उहाँहरूको व्यवहार मन परेन, उहाँहरूको गुटबन्दी मन परेन, उहाँहरूले एउटा च्याप्ने र अर्कोलाई पाखा लगाउने उहाँहरूको प्रवृत्ति हामीलाई मन परेन। हामी सबैलाई समान साथ अगाडि बढाएको हेर्न चाहन्छौँ। हामीले एउटालाई काखा र एउटालाई पाखा गराएको हामी हेर्न चाहँदैनौँ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले त्यो हेर्न चाहँदैन। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र त्यो प्रवृत्ति रहिरहेको कारणले गर्दाखेरि हामी विद्रोह गरेर हामी त्यहाँबाट छुटिएर अहिले हामी यो पार्टीमा समावेश भएर हामी छुट्टै तपाईँको समाजवादको निर्माणको निम्ति हामी लाग्नुपर्ने जरुरत रह्यो। कमरेडहरू तपाईँलाई थाहै छ, जब नेपाल कम्युनिस्ट पार्टी भनेर तपाईँको 2074-75 जेठ 2 मा एमाले विघटन भएर हामीले एमाले त्यतिखेरै छोडिसकेका थियौँ। हामी नेपाल कम्युनिस्ट पार्टी मात्रै भएका थियौँ। 3 वर्ष एमाले कहाँ थियो? पार्टीको नाम ठुलो कुरा होइन, विचार ठुलो कुरा हो। तपाईँले यो पार्टीमा लागेपछि तपाईँले बुझेको कुरा आफ्नो सिद्धान्त ठुलो कुरा हो। यो पार्टीमा लाग्दाखेरि तपाईँले कसरी ल्याएर के दिने होइन, तर हाम्रो समाज उन्नत बनाउनको निम्ति, विकास निर्माण गर्नको निम्ति, भेदभाव छुवाछुत अन्त गर्नको निम्ति, गरिबी निवारण गर्नको निम्ति हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेलाई भोट दिएका थियौँ र हाम्रो 2/3 सरकार थियो। तर त्यो सरकार 2 पटक हत्या भयो। तर त्यो गलत
गलत थियो भनेर सर्वोच्चले दुई फेरि नै उल्टाइदियो। अनि फेरि हामी त्यो ठिक चिज चाहिँ ठिक छ, यो सत्य हो, त्यही बसिरहनु पर्छ। उसले गल्ती गर्दै जान्छ, गल्तीको पछाडि हामी लागिरहनु पर्छ भने त्यो पार्टीको पछि लाग्ने कि हामी आफ्नो स्वतन्त्र विचार आफ्नो सिद्धान्तको पछाडि लाग्ने? कमेन्टहरू तपाईँहरू भोलि निर्वाचन हुँदैछ, भोट माग्न नेकपा एमाले भनेर कसरी टोल टोलमा भोट माग्न जान सक्नुहुन्छ? एउटा तपाईँलाई प्रश्न गर्छन्। तपाईँहरूलाई हामीले भोट दिएको होइन, 2/3 मत दिएको हो कि होइन? तपाईँहरू नेकपा एमाले हामीले 2/3 मत दियौँ, तर तपाईँहरूले आफ्नो सत्ता टिकाउन सक्नु भएन। पूर्ण कार्यकाल पनि तपाईँले चाहिँ सरकार चलाउन सक्नु भएन। फेरि तपाईँहरूले कुन मुख लिएर भोट माग्न आउनुहुन्छ भन्दाखेरि तपाईँले गाउँघरको बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के उत्तर दिनुहुन्छ? त्यो उत्तर दिने ठाउँ हामीसँग छैन। त्यस कारणले हामी नेकपा एमाले बस्न सकेनौँ, हामी आफ्नो सिद्धान्त छोड्न सकेनौँ। हामीले अब चाहिँ गाउँघरमा बुवा आमालाई दाजुभाइ दिदीबहिनीसँग कुरा गर्दाखेरि नेकपा एमालेमा हामी किन बस्न सकेनौँ भन्दाखेरि हाम्रो सिद्धान्त मिलेन, विचार मिलेन, तपाईँहरूले हालेको भोटको कदर भएन। अब फेरि त्यही पार्टीमा भोट माग्न हामी तपाईँहरू आउन सक्दैनौँ र हामीले पटक पटक तपाईँहरूको भोटको अपमान गर्ने पार्टीमा रहेर तपाईँहरूसँग भोट माग्न आउन सकेनौँ र हामी नयाँ पार्टीमा आबद्ध भएर नयाँ विचारको साथ अगाडि आएका छौँ। र हाम्रो सिद्धान्त चाहिँ जनताको बहुदलीय जनवाद होइन, जनताको बहुदलीय समाजवाद। अब हाम्रो माधव कमरेडले भनिसक्नु भएको छ अति केन्द्रीय कमिटी बैठकमा, हाम्रो सिद्धान्त जनताको बहुदलीय समाजवाद, माथिदेखि तलसम्म समान व्यवहार हुने समाजवाद निर्माण गर्नको निम्ति यो पार्टी स्थापना भएको छ। हामीलाई पनि त्यो रहर थिएन होला, यत्रो वर्ष चाहिँ एमाले सूर्य चिन्हमा भोट हालिरहेको, झन्डा बोकेर हिँडेको किन छोड्नु पर्यो? जहाँ गलत भइरहेको छ, जहाँ तपाईँको त्यसले गलत काम गरिरहेको छ, त्यो गलतको चिजलाई हामीले चाहिँ समातेर बसिरहनु पर्छ भन्ने छ? ल भन्नुहोस्। पटक पटक संसद हत्या गर्ने, तपाईँहरू दिएको मतको चाहिँ 5 वर्ष दिएको मतको 3 वर्षमै त्यसलाई दुहाइदिने, अनि फेरि तपाईँ यही पार्टीमा बसेर फेरि भोलि सूर्य चिन्हमा भोट दिनु पर्यो बुवा आमा दिदी दाजुभाइ बहिनीहरू भनेर कुन मुख लिएर जाने? हामी कुन मुख लिएर भन्नुहोस्? के को लागि भोट माग्न जाने? तपाईँलाई 5 वर्ष चलाउनु दिएको थिएँ फाल्ने, फेरि भोट माग्न जाने भनेर गदबार निकालेर देखाउनुपर्छ। अब यस्तो मान्छेहरूलाई भोट माग्न आयो भने सूर्य चिन्हमा भोट किन दिने? अब भोट सिद्धान्त निष्ठ इमान्दार समाजवाद त्यो पार्टीलाई भोट दिने हो। त्यो हामीले अब हामी टोल टोलमा भन्न सक्नुपर्छ। त्यो हामीले हरेक एकजनाले तपाईँको 2 जना मात्रैलाई कन्भिन्स गर्नुभयो भने हामी यहाँ आएको 100 जनाले 300 जनालाई कन्भिन्स गर्न सक्छौँ। हामी यहाँको मान्छे कोही लोभले, कोही चाहिँ कुनै उयोले, कुनै आश्वासनले कोही आउनु भएको छैन। आफ्नो स्वतन्त्र विचारले आउनु भएको छ, निष्पक्ष भएर आउनु भएको छ। तर हाम्रै यही नगरमा केही हाम्रा नेताहरू हामीसँगै आबद्ध रहेर पछि लोभ लालचमा अनेक जाल जेलमा उहाँहरू हामीलाई छोडेर जानुभयो। अस्तिसम्म हामीलाई बोकेर विरोधमा हिँड्नुपर्छ। कमरेड केपी ओलीले गरेको तानासा गलत थियो, सुरेन्द्र कमरेडले भन्नुभयो, मलाई फोन गर्नुभयो, कार्यक्रममा आउनुहोस् कमरेड, काठमाडौँमा चाहिँ कतिजना मान्छे हुन्छ काठमाडौँ जाने विरोध सभामा, जति सक्दो बढी मान्छे लानुपर्छ कमरेड त्यहाँबाट भनेर फोन गर्नुहुन्थ्यो। हाम्रो नारायण कमरेड हाम्रै चाहिँ लाइनमा हुनुहुन्थ्यो, हाम्रो मेयर हुनुहुन्छ उहाँ अहिले, हाम्रै लाइनमा हुनुहुन्थ्यो। हाम्रै लाइनबाट चुनाव हार्दा पनि, चुनाव उहाँले मात्रै हार्दा पनि यहाँ हाम्रो कृष्ण कमरेड हुनुहुन्छ, उहाँले मनोनित गरेर सचिवालयमा लानुभएको थियो। कति माया हाम्रो अध्यक्ष केही कमरेडहरू उहाँले टिकट दिएर जितेर अहिले केही लोभ लालचमा उतै हुनुहुन्छ, तर उहाँहरू पछुताउनुहुन्छ, भोलि फर्किनुहुन्छ। कोही हाम्रा कमरेड आफ्नो स्वतन्त्र विचारले उहाँहरू शनाखत गर्छन्, यिनीहरूको धम्कीले चाहिँ वक्तव्य निकाली बाध्य बनाइन्छ। कमरेडहरू यो प्रति तपाईँहरू नडराउनुहोस्। तपाईँलाई कसैले सूर्य चिन्ह र पार्टी एमाले हाम्रो हो, यत्रो पुरानो पार्टी भन्ला, पुरानो होइन, अब सिद्धान्त चाहिन्छ, सिद्धान्त विचार चाहिन्छ। तपाईँहरूको भोट अनादर गर्ने पार्टी हामीलाई चाहिँदैन। हामीलाई जसले हाम्रो भोटको कदर गर्छ, जसले हामीलाई चिन्छ, जसले माया गर्छ, त्यो पार्टी हामीलाई चाहिन्छ। जसले तपाईँको आवाज बोल्छ त्यो पार्टी हामीलाई चाहिन्छ। तपाईँहरू नेताहरू आउनुभयो, तपाईँहरू टोलमा भने नमस्कार गरेपछि खादा माला चाकडी हाम्रो पार्टीमा गर्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन। तपाईँहरू काम गर्ने एउटा चाहिँ कार्यकर्ता भएर त्यहाँ आउनुहुन्छ। यही कुरा यहाँ राख्दै अब धेरै कुराहरू हाम्रो चाहिँ अग्रज कमरेडहरूले भन्नुहुनेछ, पोलिट ब्युरो सदस्यहरू यही हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ, बुद्धिजीवी हुनुहुन्छ, उहाँले तपाईँलाई धेरै कुरा खानुहुन्छ। तपाईँलाई मात्रै यति कुरा मैले राख्न चाहेँ।
म तपाईँहरूले चाहिँ जिताएको जनप्रतिनिधि वडाको वडा अध्यक्ष पनि भएको हिसाबले गर्दाखेरि मैले कुनै स्वार्थको निम्ति कुनै अरू कारणको निम्ति बस्थेँ भने म नेकपा एमालेमा बस्थेँ। मलाई त्यहाँ फाइदा दियो, हरेक हिसाबले फाइदा हुन्थ्यो, आर्थिक हिसाबले फाइदा हुन्थ्यो होला, अरू कुराले फाइदा हुन्थ्यो। म त्यहाँ बस्नु किन बसिनँ? चाहिँ स्वार्थ ठुलो कुरा हो, इमान्दारी ठुलो कुरा हो, विचार ठुलो कुरा हो, लाइन ठुलो कुरा हो, सिद्धान्त ठुलो कुरा हो भनेर म त्यहाँ बसिनँ। तपाईँहरू जति यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सही ठाउँमा उपस्थित हुनुभएको छ। तपाईँहरू जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू आफ्नो सोच विवेकले उपस्थित हुनुभएको छ र यो भनेको हाम्रो पिलर खम्बा हो तपाईँहरू। अब हामी यहाँबाट 1ले 2, 2ले 4 गुणा बनाउँदै हामी यो वडाको यहाँ अरू वडाभन्दा हामी एउटा शक्तिशाली वडा हामी बनाउनेछौँ हाम्रो नेकपा यसको। यो भन्दै सम्पूर्णलाई फेरि स्वागतम, मैले थोरै लामो बोलेँ, सम्पूर्णलाई फेरि आजको यो कार्यक्रममा स्वागतम भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि अभिवादन गर्दै धन्यवाद। हाम्रो जनप्रतिनिधि, हाम्रो वडा अध्यक्ष। अब कार्यक्रममा समग्र चितवनको प्रतिनिधित्व गर्दै चितवन जिल्ला नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जिल्ला कमिटीका अध्यक्ष क्षमा प्रार्थी छु। अब हाम्रो एउटा उद्देश्य, आजको उद्देश्य, प्रमुख उद्देश्य भनेको रत्नगर नगरपालिका हाम्रो वडा नम्बर 9 को वडा कमिटी चाहिँ घोषणा कार्यक्रम र त्यो बेलाको कमिटीलाई अहिले हामीले रूपान्तरित हिसाबले एकीकृत समाजवादीको वडा कमिटीमा रूपान्तरण गर्ने यो कार्यक्रम भएको हुँदा जिल्ला कमिटी नेकपा एकीकृत समाजवादी जिल्ला कमिटीका सचिव कमरेड केपी शर्मा लामिछानेलाई आजको यो वडा कमिटीको चाहिँ नाम, फर्मेसन र घोषणा गरिदिनु हुन, प्रस्ताव गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद झलकजी। सम्पूर्ण कमरेडहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी रत्नगर वार्ड नम्बर 9 को यो पार्टी वडा कमिटी घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। पार्टी नेता कमरेड सूर्यप्रसाद शर्मा, पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड डाक्टर कृष्ण पन्त, पार्टी जिल्ला कमिटीका सचिवालय सदस्य मिरोकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष र पार्टी नगर कमिटीका इन्चार्ज आदरणीय कमरेड टिका घिमिरे, पार्टी नगर कमिटीका अध्यक्ष जिल्ला कमिटीका सचिवालय कमरेड बद्रीनाथ घिमिरे, हाम्रो अग्रज व्यक्तित्व पार्टी जिल्ला कमिटीका सचिवालय सदस्य र अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य आदरणीय कमरेड विष्णुहरि देवकोटा, पार्टी जिल्ला कमिटीका अन्य सहयोद्धा कमरेडहरू, पार्टी नगर कमिटीका साथीहरू, वडा कमिटीका पदाधिकारी कमरेडहरू र आज यो 9 नम्बर वार्डमा हाम्रो पार्टीलाई 1 नम्बरको पार्टी बनाउनको निम्ति र यो पार्टी र राजनीतिको माध्यमबाट आफ्नो जीवन, आफ्नो व्यक्तिगत जीवन र आफ्नो पारिवारिक जीवनस्तरलाई माथि उठाउँदै समाज र राष्ट्रलाई अगाडि बढाउनको निम्ति एउटा नयाँ किसिमको प्रतिबद्धता, आँट र हिम्मत बोकेर यो कार्यक्रममा सहभागी सम्पूर्ण कमरेडहरूलाई म पार्टी जिल्ला कमिटीको तर्फबाट र आफ्नो तर्फबाट म यही 9 नम्बर वडावासी पनि भएको कारणले यहाँहरू सबैलाई म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। धेरै कुरा हाम्रो वडाध्यक्ष कमरेड रोशन आचार्यले राख्नु भएको छ र पछि हामी संक्षिप्तमा 2-3 जना नेता कमरेडले तपाईँहरूलाई के हो त, हिजो हामी एमाले थियौँ, आज हामीले त्यो पार्टीबाट किन विद्रोह गर्न पर्यो, आज हामीलाई नेकपा एकीकृत समाजवादी किन चाहियो, यसको बारेमा तपाईँहरूले धेरै कुरा कमरेडहरूको छोटो भनाइबाट पनि चाहिँ तपाईँको प्रश्न हुनुहुनेछ र म 1-2 कुरा मात्रै राख्न चाहन्छु। आदरणीय कमरेडहरू, तपाईँ हामीले आफ्नो मतको माध्यमबाट हामीले वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर, सांसद, सरकार चुनेर हामी आफ्नो मतको माध्यमबाट हाम्रो जीवनस्तरमा सुधार चाहन्थ्यौँ। हामी यो अवस्थाबाट अझ माथि उठ्न चाहन्थ्यौँ र हाम्रो समाजमा भएका जति पनि भेदभाव, असमानता छन् त्यसको हामी अन्त्य गर्न चाहन्थ्यौँ र हामी एउटा सुखी, सम्पन्न र एउटा शान्त जीवन बिताउन चाहन्थ्यौँ हामी। र त्यसैले हामीले के भन्थ्यौँ भने हाम्रो राजनीतिले, हाम्रो पार्टीले हाम्रो जीवन बदल्न पर्छ। हामी जुन दुःख पाएको अवस्था छ यो अवस्थाबाट हामी माथि उठ्न पाउनु पर्दछ र त्यस्तो पार्टी जुन कम्युनिस्ट पार्टीले मात्रै हामी श्रमजीवीहरूको हित भलाइ गर्छ भनेर हामीले धेरै मान्छेहरूलाई हामीले सङ्गठित गऱ्यौँ, हामीले मत माग्यौँ र हामीले तात्कालीन अवस्थामा नेकपा एमालेलाई हामीले चाहिँ तपाईँको जिताएर हामीले सरकारको बागडोर
हामीले एमालेको हातमा सुम्प्यौँ। नेकपा एमालेलाई हामीले त्यो तहमा पुर्याइसकेपछि कानुन जनताको पक्षमा कुनै कानुन बनाउन पर्यो भने जनताको हितको निम्ति कुनै कानुनले बाधा व्यवधान खडा गरेको छ भने त्यसलाई बदल्नको निम्ति हामीसँग 2/3 संसद थियो। अनि सरकार यस्तो बलियो सरकार थियो कि तपाईँ हामीले गाउँ गाउँमा भोट मागेर 5 वर्ष तपाईँ सरकारमा बस्नुहोस्, तर तपाईँले सरकारमा बसेर हामीलाई सुख र शान्ति दिनुहोस्, हाम्रो व्यथा कथा बुझिदिनुहोस् र हामीलाई यो अवस्थाबाट, हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्थाबाट हामीलाई अझै माथि उठाउनुहोस्, समाज बदल्नुहोस्, देश विकास गर्नुहोस् भनेर हामीले त्यो म्यान्डेट दिएका थियौँ। तर 3.5 वर्ष झन्डै 2/3 बहुमतको सरकार सञ्चालन गर्ने एमाले पार्टीका अध्यक्ष केपी ओलीले यो 3 वर्षमा आफ्नो सरकारलाई गाउँसँग जोड्ने, जनताको जीवनस्तरलाई माथि उठाउने कुनै काम गर्नु भएन। त्यति मात्रै होइन, पार्टीको एकतालाई पनि उहाँले बचाउन सक्नु भएन। देशमा एउटा भयावह अवस्थाको स्थिति सिर्जना भयो। 70-72 वर्षसम्म तपाईँ हाम्रा पुर्खाले, तपाईँ हाम्रा अग्रजले लडेर हाम्रो देशमा गणतन्त्र आयो भने, समावेशी लोकतन्त्र आयो भने, यहाँ समानुपातिक प्रतिनिधित्वको चाहिँ तपाईँको व्यवस्था आयो भने, हामी कहाँ लोकतन्त्र बलियो भयो भने यहाँ जनताले सुख पाउँछन्, राष्ट्र अगाडि बढ्छ भनेर जसरी लड्नुभयो, त्यो अधिकारको प्रयोग गरेर हाम्रो देशको इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, सबैभन्दा बढी अवसर पाएको प्रधानमन्त्री केपी ओली हुँदाहुँदै पनि उहाँले यो 3.5 वर्षमा जनताको जीवनस्तरलाई माथि उठाउने कुनै काम गर्नु भएन। कमरेडहरू, जसको विरुद्धमा तपाईँ हामीलाई दुःख दिने, तपाईँ हामीलाई शोषण गर्ने र तपाईँ हामीलाई अप्ठ्यारो पार्ने जुन समाजको वर्ग छ, यहाँका सामन्तहरू, यहाँका दलालहरू, यहाँका भ्रष्टहरू, उनीहरूको पक्षमा जसको विरुद्धमा लडेर हामीले कम्युनिस्ट पार्टीमा लाएर उनीहरूको विरुद्धमा लडेर हामीले हाम्रो पक्षमा काम गर्नको निम्ति, हाम्रो हितको निम्ति काम गर्नको निम्ति हामीले सरकार निर्माण गर्यौँ। राज्य सत्ताको बागडोर हाम्रो हातमा, केपी ओलीको हातमा दियौँ। त्यसले उही वर्गको सेवा गर्यो। त्यस कारणले हामी जसको निम्ति पार्टी बनाएका थियौँ, जसको सेवा गर्नको निम्ति भनेर हामीले सरकार, बहुमतको सरकार बनाएका थियौँ, त्यो सरकार र त्यो पार्टीले हाम्रा बैरीहरूको, हाम्रो दुश्मनहरूको सेवा गर्न थालिसकेपछि त्यो पार्टीबाट विद्रोह गरेर हामीले कम्युनिस्ट आन्दोलनको रक्षा र विकास, जनताको हित र समृद्धिको खातिर यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गर्नुपर्ने आवश्यकता भयो। कमरेडहरू, हामीलाई अप्ठ्यारो छ। एमाले पार्टी हामीले बनाएका थियौँ, सूर्य चिन्हमा हामीले भोट मागेका थियौँ, तर त्यो चिन्हले, त्यो नामले मात्रै, सूर्य चिन्हले र त्यो नामले मात्रै जीवन बदल्दो रहेनछ। सूर्य चिन्हभन्दा ठुलो कुरा, एमाले भन्ने नामभन्दा ठुलो कुरा जनताको जीवनस्तरलाई माथि उठाउने कुरा रहेछ, जनताको गरिबी हटाउने कुरा ठुलो रहेछ, गरिब जनताका छोराछोरीलाई रोजगारी दिने कुरा ठुलो रहेछ, समाजमा हुने भेदभाव र असमानतालाई अन्त्य गर्ने कुरा ठुलो कुरा रहेछ। त्यो कारणले गर्दा आज हामीले जतिसुकै माया भए पनि, जसरी बाआमा मानिलिनुहोस्, वृद्ध बाआमा प्रति हाम्रो, आफ्ना बाबुमा प्रति हाम्रो कति श्रद्धा र आदर हुन्छ, तर जतिसुकै माया र श्रद्धा भए पनि बा बित्नु भयो भने बाले धेरै माया गर्नुभएको थियो भनेर हामी बासँग सती जान सकिँदैन नि। जतिसुकै आदर र सम्मान भए पनि हामीले देवघाट लगेर सद्गत गर्नुपर्ने, फेरि आएर सम्हालिएर हामी चाहिँ आफ्नो व्यक्तिगत र पारिवारिक जीवनलाई अगाडि बढाउनु पर्ने अवस्था हुन्छ नि। त्यस्तै गरेर त्यो कारणले गर्दा आज हामी हिजो जतिसुकै दुःख गरेर एमाले चाहिँ तपाईँको बनाएको भए पनि, हामीले सूर्य चिन्ह भनेर चाहिँ तपाईँको हामी लाए पनि, आज सूर्य चिन्हको ठाउँमा हाम्रो पार्टीले तपाईँ हामीलाई सजिलो हुने अर्को पार्टी, अर्को चुनाव चिन्ह के सजिलो होला भनेर त्यो छलफलमा पार्टी लागिरहेको छ। र आज हामीले यो पार्टी गठन गर्नुको एकमात्र उद्देश्य, तपाईँ हामी जुन अवस्थामा छौँ यो अवस्थाबाट हामी माथि उठाउने, हाम्रो हितको निम्ति काम गर्नको निम्ति हामीले यो पार्टी चाहिँ तपाईँको गठन गर्ने जमर्को गरेका हौँ। र 9 नम्बर वार्ड यस्तो किसिमको वार्ड हो कि गत निर्वाचनमा हामीले सिङ्गल जितेका थियौँ। हिजो पनि हामीले दुःखका साथ भन्नुपर्छ, यहाँ अहिले जो 5 जना साथीहरूलाई टिकट दिएको थियो, हिजो ओलीका मान्छेहरूले, ओलीका कयौँ मान्छेहरूले उहाँलाई मतदान गर्नु भएन। तर जो सिद्धान्तनिष्ठ एमाले हुनुहुन्थ्यो, जो सिद्धान्तनिष्ठ कम्युनिस्ट हुनुहुन्थ्यो, हामीलाई मन पराउनुहुन्थ्यो, उहाँहरूले हाम्रो प्रतिनिधिहरूलाई जिताउनु भएको थियो। तर उहाँहरूले पनि यो 5 वर्ष राम्रो ढङ्गले काम गर्ने अवस्था भएन। राजनीतिक वातावरण बिग्रिसकेपछि जनप्रतिनिधिले पनि ठिक ढङ्गले काम गर्ने अवस्था निर्माण हुन सक्दो रहेनछ। त्यस कारणले गर्दा आज हामीले यो वार्डमा आउँदा दिनमा चाहे आन्दोलनको कुरा होस्, चाहे जनताको सेवा गर्ने कुरा होस्,
चाहे चुनावको कुरा होस्, हामी 1 नम्बरको पार्टी, फेरि पनि हामी 1 नम्बरको पार्टी बनाउनको निम्ति हामीले यहाँ वडा कमिटीको नाम धेरै साथीहरूसँग सरसल्लाह गरेर यो नम्बर वार्डमा धेरै नेता साथीहरू हुनुहुन्छ, धेरै कार्यकर्ता साथीहरू हुनुहुन्छ, धेरै सदस्य साथीहरू हुनुहुन्छ। तपाईँहरूले पटक पटक हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, तर पटक पटक सहयोग गर्नुको मतलब यो पार्टी हाम्रो भरोसा बन्न सकोस्, हाम्रो आधार बन्न सकोस् भनेर हो नि। त्यस कारणले गर्दा तपाईँहरूको त्यो विश्वासमाथि आगामी हामीबाट कदापि कुठाराघात हुने छैन, बेइमानी हुने छैन, धोका हुने छैन। हामी तपाईँहरूको सेवामा तपाईँहरूसँग नङमासुको सम्बन्ध राखेर हामी अगाडि बढ्नेछौँ। त्यसैले आगामी दिनमा यो नम्बर वार्डमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई 1 नम्बरको पार्टी बनाउनको निम्ति हामी टाढा जानुपर्ने होइन, हाम्रो गाउँ टोल छिमेक ओल्लाघर पल्लाघर सबैसँग यो पार्टीको सिद्धान्त र राजनीतिको बारेमा प्रचार गर्दै उहाँहरूलाई समेत पार्टीको झन्डामा गोलबन्द गर्ने गरी अहिले हामी तत्कालको निम्ति हामीले 35 सदस्यीय वडा पार्टी गठन गर्ने हामी त्यहाँ प्रस्ताव गर्छौँ। र आज हामी वडा पार्टी गठन गरिसकेपछि हामी फेरि एक दिन समय मिलाएर हामी चाहिँ अखिल नेपाल महिला सङ्घ समाजवादी गठन गर्नेछौँ। हामी किसान साथीहरूको अखिल नेपाल किसान सङ्घ गठन गर्नेछौँ। युवा साथीहरूको युवा सङ्घ नेपाल हामी गठन गर्नेछौँ। र यसरी हाम्रो पार्टीको झन्डा पनि व्यापक जनसमुदायहरूलाई गोलबन्द पनि गर्ने, दुःखमा पनि सुखमा पनि हाम्रो पार्टी र हामी उहाँहरूसँग जोडिने त्यो प्रतिबद्धताका साथ मैले यहाँ अब हामीले हिजो नेकपा एमालेमा रहेका साथीहरू त्यसैलाई हामी रूपान्तरण गरेर हामी नेकपा एकीकृत समाजवादी अब हामीले एमालेको वडा कमिटीलाई नै यो कमिटीमा रूपान्तरण गर्ने गरी हामीले चाहिँ तपाईँको नाम प्रस्तावित गर्छौँ। यसलाई म नाम लिन्छु, नाम जो साथीहरूको नाम आउँछ उहाँहरू उठेर आफ्नो ठाउँमा बसिदिनु होला। र त्यसपछि हामी सँगसँगै यहाँ रातो टिका लगाएर हामी शपथ ग्रहण पनि हामी गर्नेछौँ। र त्यसपछि हाम्रो अतिथिहरूले मन्तव्य राख्नुहुनेछ। यहीँ बोलाए पनि ल। र सबभन्दा पहिला हामीले अब यो 9 नम्बरको पार्टी अध्यक्षको रूपमा हामीले अघिल्लो पटक साबिक वडा नम्बर 7 रहँदा वडा पार्टीको नेतृत्व सम्हालिसक्नुभएका त्यति बेलाका पनि पार्टीका वडा अध्यक्ष हाम्रो कमरेड बालकृष्ण पौडेल उहाँलाई अहिले हामीले नेकपा एकीकृत समाजवादीको वडा को अध्यक्षमा हामीले प्रस्तावित गरेका छौँ। उहाँलाई तपाईँहरूले समर्थन गरिरहनु गर्छु र टिका लगाइदिनको निम्ति म प्रमुख अतिथिबाट हार्दिक अनुरोध गर्दछु। र त्यस्तै उपाध्यक्षमा हामीले 2 जना साथीहरू अहिले मिनबहादुर लामा, उहाँ धेरै पुरानो कार्यकर्ता साथी हुनुहुन्छ। कमरेड मिनबहादुर लामालाई मैले उपाध्यक्षको रूपमा प्रस्तावित गर्न पनि चाहन्छु। ल त्यस्तै अर्को उपाध्यक्षको रूपमा तपाईँहरूले आफ्नो अमूल्य मत दिएर वडा सदस्यको रूपमा विगतमा विजयी गराउनु भएको थियो र उहाँ एउटा पढालेखा जनप्रतिनिधि र दलित समुदायबाट माथि उठेको व्यक्तित्व हुनुहुन्छ। आदरणीय कमरेड गायत्री विगलाई उपाध्यक्षको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सचिवको रूपमा युवा व्यक्तित्व एउटा गतिशील र जुझारु युवा व्यक्तित्व कमरेड विजय रिजाललाई सचिवको रूपमा म प्रस्तावित गर्ने अनुमति चाहन्छु। त्यस्तै गरेर र त्यस्तै उपसचिवको रूपमा एकदम हामीले वास्तवमा कम्युनिस्ट पार्टी जुन वर्गको निम्ति बनेको हो त्यही वर्गबाट हामीले चाहिँ नाम प्रस्तावित गरेका छौँ। र उहाँ वीरकुञ्ज उपभोक्ता समितिको तर्फबाट 2 नम्बर इकाइको सदस्य पनि हुनुहुन्छ कमरेड भिगु महतो। उहाँलाई हामीले उपसचिव पदाधिकारीको रूपमा लडिसारेका छौँ। त्यसै गरी अब सदस्यको रूपमा हाम्रो पार्टीका एकदमै चाहिँ तपाईँको पुराना लामो समयदेखि पार्टीमा सङ्गठित भएर काम गर्नुभएका र हाम्रो प्रेरणाका स्रोत भन्छु हेर्नुहोस्, एकजना यस्तो बुढो मान्छे जो अहिले पार्टी कार्यक्रममा कहिले बोलाउन छुट भयो भने उहाँले म कसरी छुटेँ, मलाई किन छुटाइयो भनेर हामीलाई समेत ऊर्जा दिनुहुन्छ। त्यस्तो व्यक्तित्व टङ्क सुवेदी कमरेडलाई सदस्यको रूपमा अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र त्यस्तै कमरेड अर्जुन चौधरीलाई सदस्यको रूपमा अगाडि आउनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमरेड भरत महतोलाई अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड भरत महतो। त्यस्तै प्रतिमा
कुमाल समुदायबाट अगाडि आउनुभएको नानी हुनुहुन्छ, त उहाँ पढालेखा पनि हुनुहुन्छ, त उहाँलाई अगाडि आउनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरिकन जनुवा दराई, हाम्रो दराई जातिबाट उहाँ हाम्रो एकदमै इमान्दार असल व्यक्तित्व हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, कमरेड जनुवा दराई। त्यस्तै पदमबहादुर थापा मगर, हाम्रो युवा व्यक्तित्व पदमबहादुर थापा मगरलाई अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै भीमबहादुर राणा मगर, उहाँलाई अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर भीमनिधि तिवारी, कमरेड भीमनिधि तिवारीलाई अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। भीमनिधि तिवारी। त्यस्तै गरेर कमरेड तिलक खतिवडालाई मैले सदस्यको रूपमा टीका ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। सबै साथीहरू यथास्थानमा बसिदिनु होला, यसपछि हाम्रो शपथ हुनेछ। त्यस्तै गरेर कमरेड रामु आचार्य, जो अहिले हाम्रो समाजवादी प्रेस सङ्गठनको जिल्ला सचिव पनि हुनुहुन्छ, को रूपमा अगाडि आएर टीका ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वीरेन्द्र बस्ती। त्यस्तै कमरेड नारायण पराजुली अगाडि आएर टीका ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विवश बजगाई र विवश बजगाईलाई हार्दिक अनुरोध गर्छु। र त्यस्तै गरेर हाम्रो महेश चौधरी, हाम्रो भानुचोक निवासी महेश चौधरी एउटा ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो भविष्य र हाम्रो ऊर्जा कमरेड उज्जवल देवकोटालाई अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै रिना लामा, कमरेड रिना लामालाई अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन कमरेड रमेश महतोलाई अगाडि आइदिनको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर कमरेड देवी सुनारलाई, अब महिलाहरूको पालो आयो, कमरेड देवी सुनार आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कमरेड डोलनाथ अधिकारी, कमल रिजाल, कमरेड कमल अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। वा गौरी तमाङलाई अगाडि आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। कमरेड गौरी तमाङ अगाडि टीका ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र हाम्रो वसुन्धरा प्रजा कमरेडलाई अगाडि टीका ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अनिता विक, कमरेड अनिता विकलाई अगाडि आसन ग्रहण लेखिसक्यो है होइन, सरी म डबल। र त्यस्तै बुद्धि विनोद, कमरेड बुद्धि विनोद अधिकारीलाई कसो कमरेड अनिता विकलाई अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अनिता विक। त्यस्तै बुद्धि विनोद अधिकारीलाई अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै कमरेड सन्तोष बस्नेतलाई म अनुरोध गर्न चाहन्छु। र अहिले जो साथीहरूको यहाँ नाम प्रस्तावित भएर तपाईँहरू वडा कमिटीमा चयन हुनुभएको छ, तपाईँहरूलाई हार्दिक बधाई पनि छ। र यो वडालाई तपाईँहरूले जुरुक्क माथि उठाउनु हुनेछ र त्यो सँगै आउँदै हुन्छ उहाँहरू पछि। फुलप्रसाद लामिछानेले तपाईँहरूको बिचमा हाम्रो यो वडामा बन्ने कमिटीको संरचना, त्यसमा रहनुभएका साथीहरू चाहिँ राख्नुभएको छ, नाम प्रस्तावित गर्नुभएको छ। सबै साथीहरू तपाईँहरू जुन पदमा अहिले जिम्मेवारी लिनुभएको छ त्यही पदको सम्झँदै मैले जे भन्छु त्यसलाई दोहोऱ्याउनुको लागि म अनुरोध गर्न चाहन्छु। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कमिटीको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको लाल झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीप्रति पूर्ण प्रतिबद्ध भई अगाडि सारिएका नीति कार्यक्रम र विधानलाई पूर्ण रूपमा पालन गर्दछु। म इमानदार र निष्ठापूर्वक लाग्नेछु। म सबै खाले जनविरोधी क्रियाकलापको विरोध गर्दछु। नेकपा एकीकृत समाजवादी जिन्दाबाद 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 जिन्दाबाद। धन्यवाद। ल अब आजको हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी
वडा कमिटी गठन र घोषणा पश्चात शपथ ग्रहण कार्यक्रम पनि सम्पन्न भएको छ र यसमा सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टी जिल्ला कमिटी सदस्यको तर्फबाट पनि मैले बधाई तथा शुभकामना र आगामी कार्यकाल सफल बितोस् भन्ने कामना गर्न चाहन्छु र अब नवनिर्वाचित कमिटीलाई बधाई शुभकामनाका शब्दहरू छोटै भए पनि कार्यक्रममा राखिदिनु हुन म जिल्ला कमिटी सचिवालय सदस्य तथा नगर इन्चार्ज कमरेड मेरुगञ्ज उपभोक्ता समितिका अध्यक्ष आदरणीय कमरेड दुर्गा प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्दछु। प्रकाश आचार्यलाई यहाँ वडा कमिटीमा हामीले नाम प्रस्तावित गरेका छौँ। अगाडि टीका ग्रहणको निम्ति अगाडि आइदिन अनुरोध गर्दछु। कमरेड प्रकाश आचार्य बधाई शुभकामना। धन्यवाद। आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको रत्ननगर अन्तर्गत रहेका 16वटा वडाका कमिटीहरू फर्मेसन गर्ने क्रममा आज हामी रत्नगर नगरपालिका वडा नम्बर 9 मा आइपुगेका छौँ र यस वडा नम्बर 9 को घोषणा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण मञ्चमा आसीन अतिथिगणहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्यहरू, नगर कमिटी सदस्यहरू, वडा कमिटी सदस्यहरू एवं विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई म एकमुष्ट रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। उपस्थित कमरेडहरू, आज हामी एउटा ऐतिहासिक क्षणमा उपस्थित भइरहेका छौँ। रत्ननगर अन्तर्गत रहेका 16वटै वडाहरूलाई अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विद्रोह गरी जन्मिएको एकीकृत समाजवादी पार्टीलाई एकीकृत रूपमा अगाडि बढाएर लिएर जानको लागि तत्कालीन अवस्थामा माधव कुमार नेपाल विचार समूहमा रहेको समानान्तर कमिटीलाई एकीकृत समाजवादीमा रूपान्तरण गर्ने क्रममा आज 9 नम्बर वडामा आइपुगेका छौँ। आजको सम्म हामी 7वटा वडालाई रूपान्तरण गरेर एकीकृत समाजवादीमा रूपान्तरण गरिसकेका छौँ। यहाँहरूलाई विदितै छ जुन वडामा अहिले हामी उपस्थित भएका छौँ, यो वडा कम्युनिस्ट पार्टीको ऊर्जाको निम्ति अत्यन्त महत्त्वपूर्ण वडा भनेर हामीले समग्र रूपमा चिन्दछौँ। यो वडाको समीपमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो कमरेडलाई हामीले समीपमा पाएका छौँ। यस अर्थमा पनि यो वडा बलियो छ। अर्को अर्थमा रत्ननगरका तत्कालीन अवस्थामा विजेता सम्पूर्ण कमरेडहरूमा वडाको प्रतिनिधित्व गर्ने 4वटा जननिर्वाचित उम्मेदवारहरू पनि यसै वडामा रहनु भएको छ र एउटा सक्षम रोशन आचार्य जस्तो सक्षम वडा अध्यक्ष रहेको वडा पनि यो एउटा विशेषता हो। यसै गरी यसै वडाले अहिले एकीकृत समाजवादीको जिल्ला कमिटी तहका सचिवलाई पनि प्राप्त गरेको छ। विभिन्न वडा कमिटीमा रहने, विभिन्न नगर कमिटीमा रहने, विभिन्न क्षेत्रीय प्रतिनिधिमा रहने र प्रदेश कमिटीमा रहने विभिन्न जिम्मेवार कमरेडहरूलाई यस वडाले प्राप्त गरेको छ। यसकारण पनि एकीकृत समाजवादीको रत्ननगर अन्तर्गत रहेका वडाहरू मध्येमा यो अब्बल दर्जामा जानेछ भन्ने विश्वास हामीले व्यक्त गरेका छौँ। जुन कुरा अहिले 35 जना कमिटी बनेको, बालकृष्ण पौडेल 37 जनाको वडा कमिटी जुन बनेको छ बालकृष्ण पौडेल कमरेडको अध्यक्षतामा, यो सशक्त रूपमा अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र उहाँहरूलाई सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यहाँहरूलाई पूर्वोक्त कमरेडहरूले पनि धेरै कुरा बताइसक्नु भएको छ। हामीले लामो समय नेपाल कम्युनिस्ट पार्टी एमालेमा हामीले जीवन अर्पण गऱ्यौँ। यति बेलासम्म आयौँ। हाम्रो आशाको धरोहर नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसका शीर्ष नेताहरूलाई जुन एकीकृत कम्युनिस्ट पार्टी बनाउने 2074 सालको अभियानलाई हामीले नेतृत्व प्रदान गर्ने केपी शर्मा ओलीलाई प्रदान गऱ्यौँ नेतृत्व। तर कतिपय इतिहासका यस्ता पलहरू हुन्छन् जसको सानो दुष्परिणामले पनि एउटा अहम घटना घटाइदिन्छ र त्यो घटनाको परिणामस्वरूप फेरि एउटा राम्रो चिजको उत्पादन पनि हुने गर्दछ। जस्तो यहाँहरूले रामायण महाभारतहरू त राम्रोसँग
पढ्नु भएको छ। महाभारतमा द्रौपदीले चाहिँ दुर्योधनलाई अन्धको छोरा अन्धो नभनेको भए सायद महाभारतको काण्ड बन्ने थिएन होला। रामायणमा लक्ष्मणले सुपर्णखाको नाक नकाटिदिएको भए सायद रामायणको कहानी पनि बन्ने थिएन होला। यसै गरी हामीले अहोरात्र खटेर बनाएको नेपाल कम्युनिस्ट पार्टी एमालेमा यदि हामीले चयन गरेका नेतृत्व केपी शर्मा ओलीले पनि त्यसै किसिमको अहम र दम्भ नदेखाएको भए सायद नेपालको कम्युनिस्ट पार्टी एकीकृत रूपमा अहिले अगाडि बढेर जाने थियो। अहिले हामीले यसरी त्यस पार्टीबाट विद्रोह गरेर त्यस पार्टीमा भएका अहम दम्भलाई चिरेर हामीले यसरी अहिले यो फेरि पुनः पार्टी एकीकृत गर्दै अगाडि बढ्ने महान अभियानमा लाग्नुपर्ने थिएन होला। इतिहासका यस्ता क्षणहरू हुन्छन् जसले हामीलाई कहिले उँधो गतिमा धकल्छ भने कहिले माथितिर लान्छ र अहिलेको यो केपी ओलीको अहम र दम्भलाई पनि चिर्दै हामीले एकीकृत पार्टी गठन गर्ने अहोरात्र हामीले खटिएका छौँ र यो अर्थमा पनि यो ऐतिहासिक दिन हो र यो वडाले आज बनेको 37 सदस्यले यो वडाको अग्रगति लिनेछ भन्ने मैले विश्वास लिएको छु। र एउटा पार्टी हामीलाई भन्ने गर्छन् अब छुट्टै यो जमानामा बनाएको पार्टीले कसरी द्रुत गति लिन सक्छ र भन्ने कुरा हामीलाई हाम्रा तत्कालीन अवस्थामा रहेका केपी ओली प्रवृत्तिका साथीहरूले हामीलाई बनिसकेको समितिका कमरेडहरूलाई पनि आएर नैराश्य बनाउने अनेक कुराहरू भन्ने हामी ठुलो पार्टी हो तिमीहरू सानो पार्टीमा गएर के हुन्छ भन्ने यस्ता कुराहरू चाहिँ गर्ने गरेको पाइन्छ। हामी 7 वटा पार्टी गठन गरेर आइसकेको यो अनुभूतिले देखाएको छ। कमरेडहरू एउटा पार्टी भनेको विचार हो, सङ्गठन हो र नेतृत्व हो। विचार सङ्गठन र नेतृत्वको सम्मिश्रण गर्न सकियो र त्यो योगलाई जोगाएर एकीकृत रूपमा लिएर जान सक्यो भने यस्ता पार्टी हजारौँ पार्टीलाई एकीकृत गरेर मूल पार्टी बनाएर लान पनि सकिन्छ। यस अर्थमा हामीसँग यहाँ अगाडि उभिनुभएका मञ्चमा बस्नुभएका यस्ता निष्ठावान कमरेडहरू हुनुहुन्छ जोसँग स्वच्छ विचार छ, निष्कपट विचार छ। यसलाई हामीले आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि फेरि मूल रूपमा मूल पार्टी बन्ने छौँ भन्ने विश्वासका साथ हामी अगाडि बढ्दैछौँ। यस अर्थमा पनि म यहाँहरूलाई आजको यो बसाइले धेरै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने पनि कुरा राख्न चाहन्छु। यस्तै गरी उपस्थित कमरेडहरू हामी मध्यवर्ती क्षेत्रभित्र बसेका छौँ। हामीलाई विभिन्न किसिमका पीडाहरू छन्। हामीलाई वन्यजन्तुहरूले हाम्रो क्षेत्रमा आएर विनाशहरू गरेका छन् भने हामीले पनि हाम्रा दैनिक जीविकोपार्जन गर्न वनभित्र जाँदाखेरि हामीलाई वन्यजन्तुहरूको मर्काहरू धेरै सहिरहनु परेको छ। यसको मूल जड भनेको राज्य व्यवस्था नै हो, किनभने हाम्रा दैनिक गुजाराका सामानहरू चाहिँ हामीलाई परिपूर्ति गर्न नसकेको, स्वरोजगार हुन नसकेको कारणले गर्दाखेरि हामीलाई त्यो एउटा अप्ठ्यारो स्थिति परिरहेको छ। र मृगकुञ्ज उपभोक्ता समितिको अध्यक्षको हिसाबले पनि मैले यो वार्ड नम्बर 9 मा यसै वर्ष पनि तपाईँको लगभग 24-25 लाख रुपियाँ चाहिँ विनियोजन गरेर यो टिकौली सामुदायिक वनसँग हातेमालो गर्दै हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ र कङ्क्रिट वाल पनि हामीले लगाउँदै गएका छौँ। म हाम्रो पूर्व सामाजिक विकास मन्त्री बागमती प्रदेशका सामाजिक विकास मन्त्रीको र अब फेरि निकट भविष्यमै गठन हुन गइरहेको र हामीलाई आशा र विश्वास छ उहाँ फेरि त्यो मन्त्रीमण्डलमा प्रवेश गर्नुहुनेछ। यस मञ्चबाट पनि मैले उहाँलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि यहाँ रहेका विभिन्न किसिमका दलित विपन्न वर्गहरूको उत्थानका निम्ति, स्वरोजगारका निम्ति मृगकुञ्ज उपभोक्ता समितिमा रहेको सामुदायिक सिप केन्द्र मार्फत हामीले सामाजिक सिप मूलक तालिमहरू सञ्चालन गरिरहनेछौँ र त्यो कार्यक्रमलाई पनि सहयोग गरिदिनु हुनेछ। र बाँकी दिनहरूमा पनि यस वाडामा रहेका सम्पूर्ण कमरेडहरू र सम्पूर्ण जनताहरूलाई हामीले हाम्रो पार्टीमा एकबद्धता जनाउँदै लिएर जाँदै सँगै हातेमालो गर्दै सामाजिक सिपहरू सिकाउनेछौँ र त्यो कुरामा कमरेडले विशेष ध्यान दिनुहुनेछ भन्दै मैले अहिले बाँकी कुराहरू हाम्रा अग्रज कमरेडहरूले राख्नुहुनेछ। र मृगकुञ्ज उपभोक्ता समितिको अध्यक्षको हिसाबले पनि म सधैँ यहाँहरूको साथमा रहिरहने पहल गर्दै अहिलेलाई मेरा केही विचारहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। आजको यस कार्यक्रममा जिल्ला कमिटीको सदस्य कमरेड बीपी शर्मालाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
साथै अब कार्यक्रम छट्याउने र धेरै लामो नगर्ने जमर्कोका साथ अगाडि बढिरहेको छु। अब करिब अन्त्यमा जाने कोसिस हुँदैछ र अब समग्र जिल्लाको प्रतिनिधित्व गर्दै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटीका अध्यक्ष सर्वोदय कमरेड डाक्टर कृष्ण पन्तलाई आफ्नो सार गर्नु भनेर राखिदिनु म अनुरोध गर्छु। अध्यक्षता गर्नुभएका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेडहरू र यो पार्टीको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको विभिन्न तहका कमिटीहरूमा रहेर काम गरिरहनुभएका आदरणीय कमरेडहरू र आज बिग्रे भत्केको घरलाई छोडेर नयाँ घर पुनर्निर्माणको अभियानमा सशक्त ढङ्गले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू, म पार्टी जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक क्रान्तिकारी अभियान तर्फिन चाहन्छु। सबैभन्दा पहिले त म यहाँलाई बधाई पनि भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु कि यो ओडामा 5 जना प्रतिनिधिमध्ये 4 जना चाहिँ अहिले नेकपा एकीकृत समाजवादीको निम्ति त्यसमा चाहिँ समाहित हुनुभएको छ, त्यसमा शनाखत गर्नुभयो र मलाई गौरव के लागेछ भने म चाहिँ पार्टीको जिल्ला अध्यक्ष, तर म एकीकृत समाजवादीमा पुग्नुभन्दा पहिले पनि उहाँहरू नै पुग्नुभयो र उहाँहरूले बनाएको जुन पार्टी छ त्यो पार्टीमा चाहिँ हामी जिल्ला कमिटीको अध्यक्षको हैसियतले, सदस्यको हैसियतले हामी चाहिँ विभिन्न पदाधिकारीको हैसियतले हामी काम गरिरहेछौँ। यस्ता होनहार जनप्रतिनिधिहरू जसले लोभ लालच गर्नु भएन, ठुलो सानो भन्नु भएन र सँगसँगै नेपाली कम्युनिस्ट आन्दोलनलाई सही ढङ्गले दिशा निर्देश गर्नको निम्ति, सही ढङ्गले अगाडि बढाउनको निम्ति मैले दुःख भए पनि गर्नुपर्छ, मैले अरू धेरै कुराहरू, धेरै मेहनतहरू गर्नु परे पनि ठिकै छ भनेर जो चाहिँ प्रतिबद्ध भएर लाग्नुभयो, त्यस्ता जनप्रतिनिधिहरूलाई छानेर चुनेर पठाउनु हुने तपाईँहरू सम्पूर्ण आदरणीय कमरेडहरू, तपाईँहरूलाई र यो सिङ्गो ओडावासीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो, भर्खरै अहिले कमरेड बालकृष्ण पौडेलको अध्यक्षतामा ओडा कमिटी बनाएको छ। मलाई यो ओडा कमिटीको नामावली यहाँ पढिरहँदा यति आनन्द आयो, यति खुसी लाग्यो कि यो ओडा कमिटीमा एकदम सशक्त कमरेडहरू आउनु भएको छ र यो ओडा कमिटी सबै हिसाबले समावेशी पनि छ। यसले यति सन्तुलन मिलाएको छ कि यो ओडा कमिटी यति सन्तुलनका साथ चाहिँ यो ओडा कमिटी बनेको छ, त्यसले गर्दा मलाई अत्यन्त खुसी लागेको छ र यहाँहरू सबैलाई हार्दिक बधाई तथा यहाँहरूले यो ओडामा आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छविलाई उच्च बनाउँदै यसको प्रकाशले छिमेकी ओडाहरूलाई पनि अझ उज्यालो बनाउनमा तपाईँहरू सफल हुनुहुनेछ भन्ने आशा एवं विश्वास र साथसाथै तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अघि कमरेडहरूले पनि राख्नुभयो, सचिव कमरेडले पनि राख्नुभयो, अरू पहिले बोल्ने कमरेडहरूले पनि राख्नुभयो। मलाई पनि एकदम गजब लागेको थियो, किनभने नेकपा एमाले पहिले चाहिँ नेकपा मालेदेखि कोअर्डिनेसन केन्द्रमा त अलि भेटेनौँ, 35 सालदेखि लाया हुनाले के हो भने नेकपा माले गठन भएदेखि चाहिँ यसमा समावेश भएर चाहिँ हामी अगाडि बढ्यौँ। यसरी बढ्दै बढ्दै आउँदाखेरि अब यो पछिल्लो चरणमा केही आचरणगत ढङ्गले, केही कार्यशैलीका ढङ्गले अलिअलि बिग्रिँदै गयो त जस्तो लागेको थियो। तर पनि नेपाल कम्युनिस्ट पार्टीको जुन नेकपा माओवादी केन्द्रसँग नेकपा एमाले यो दुईटाको चाहिँ संयोजनपछि, यो दुईटाको एकतापछि जुन नेकपा बन्यो र दुईटाको गठबन्धनबाट, दुईटा पार्टीको गठबन्धनबाट निर्वाचन भएर जब 2/3 बहुमतको सरकार आयो र तर पनि अलिअलि बिग्रेको भए पनि अब सप्रेर जाला, राम्रो होला
मुलुकमा चाहिँ अब राजनीतिक अस्थिरता हराउला, पटक पटक सरकार परिवर्तन हुने चाहिँ स्थिति नबन्ला, राजनीतिक स्थिरता कायम होला र मुलुक चाहिँ आर्थिक विकासको बाटोमा अगाडि बढ्ला भन्ने चाहिँ अपेक्षा लागेको थियो। तर त्यसको ठिक्क उल्टा जब ठिक्क उल्टा भयो त्यसपछि पार्टीभित्र अन्तरसङ्घर्ष चल्न थाल्यो। त्यो पार्टीभित्रको अन्तरसङ्घर्षमा प्रतिगमन विरोधी आन्दोलन, संसद विघटनको विरुद्धमा आन्दोलन हुँदै समानान्तर कमिटी निर्माण गर्ने, त्यही पार्टीभित्र समानान्तर कमिटी निर्माण गरेर त्यहाँभित्र अन्तरसङ्घर्ष चलाउने भन्ने त्यो अभियानमा हामी लाग्यौँ। नेताहरू पनि त्यसमै लाग्यौँ। सकेसम्म चाहिँ पार्टी विभाजन किन गर्ने भन्नेतर्फ हामी लाग्यौँ। तर अन्ततः त्यो अन्तरसङ्घर्ष सफल हुन सकेन। नसकिसकेपछि जब पार्टी विभाजन भयो, मैले एक दिनभरि घोत्लिएर सम्झेँ, एकदम घोत्लिएर बसेँ। बडा चिन्ता लाग्यो। यत्रो केही फल देला, यत्रो झन्डै 2/3 बहुमतको सरकार बनाउन सक्ने पार्टी नेपालको इतिहासमा र खास भनौँ भनेदेखि विश्वकै इतिहासमा पनि भन्ने हो भने चुनाव नलडिकन एकतन्त्रीय शासन चलाएर विकासको फड्का मारिरहेको, विश्वमै प्रभुत्व जमाइरहेको चीन र त्यसपछि निर्वाचन लडेर झन्डै 2/3 बहुमत कब्जा गर्न सक्ने सफल भएको चाहिँ नेपालको कम्युनिस्ट पार्टी भनेर विश्वलाई चिनाउन सक्ने जुन अवस्था थियो, यो अवस्थाबाट त हामी त यो अवस्थाबाट चाहिँ हामीले ठुलो 100 ठक्कर खान पर्यो र हामी असफल हुनु पर्यो। र मोतीलाल दुगड जस्ता दलाल पुँजीपति मारवाडीलाई चाहिँ प्रधानमन्त्रीले आफ्नो आर्थिक विशेष सल्लाहकारको रूपमा चाहिँ नियुक्त गर्नुभयो। भनेपछि के हो त भने गरिबको हितमा नीति बनाउने तर्फ प्रधानमन्त्रीको ध्यान गएन र बरु के हो त भने दलाल पुँजीपतिको सल्लाहमा चलेर त्यसै अनुसार चाहिँ काम गर्ने, त्यस्तै अनुसारको नीति बनाउनेतिर चाहिँ प्रधानमन्त्रीको ध्यान गयो। यसको मतलब के हो त भने उहाँ एउटा वर्गीय हिसाबले शोषित उत्पीडितको वर्गका मान्छेहरूको चाहिँ प्रतिनिधित्व गरेर उहाँ आइरहनु भएको थियो र आज उहाँको वर्ग परिवर्तन भयो, उहाँको जीवनशैली परिवर्तन भयो, उहाँलाई अब जो तैले भेट्न पनि नसक्ने भयो र उहाँको वर्ग परिवर्तन भइसकेपछि के हो, उहाँले नीति पनि परिवर्तन गर्नुभयो र कम्युनिस्ट पार्टीको नीतिबाट उहाँ च्युत हुनुभयो। हामीलाई लागेको थियो केपी ओली एकदम धर्मास हुनुभयो, केपी ओलीले बेठिक गर्नुभयो, केपी ओली चाहिँ एकदम उखान टुक्का मात्रै भन्ने, म भ्रष्टाचार सहन सक्दिनँ भन्ने, तर भ्रष्टाचार गर्ने र भ्रष्टाचारीलाई आरक्षण गर्ने, उहाँको चाहिँ के भने बोली एउटा काम एउटा भयो, उहाँ बिग्रिने भयो भन्ने मात्रै लागेको थियो। तर त्यस्तो बिग्रिरहेको अवस्थामा एउटा नेताले बिगारिरहेको अवस्थामा केपी ओलीको गुटमा लाग्ने कोही पनि एकजना केन्द्रीय सदस्य, कोही पनि एकजना थाई कमिटीको सदस्य कसैले पनि त्यसको विरुद्धमा बोल्न सक्नु भएन र बोल्न नसकेपछि झन्डै बहुमत कब्जा गरेको त्यो पार्टी नीतिगत रूपमा पनि बेठिक भयो र केपी ओलीलाई सच्याउने भन्दा पनि केपी ओलीको चाहिँ पछि लाएर जाने स्थिति भयो। त्यसले गर्दाखेरि के भने नेता मात्रै होइन, अब सिङ्गो पार्टी चाहिँ के हो चाहिँ समाप्त भयो, सिङ्गो पार्टी विसर्जनको दिशामा गयो, सिङ्गो पार्टीमा चाहिँ वर्गीय दृष्टिकोणलाई परिवर्तन गर्यो, सिङ्गो पार्टीको कार्यशैली चाहिँ बिग्रेर गयो। त्यस कारणले गर्दाखेरि के हो त भने यस्तो अवस्थामा विद्रोह भन्दा सिवाय अरू उपाय भएन। 300 जना व्यापारीलाई चाहिँ केपी ओलीले हुल्नुभयो, नेकपा एमाले 300 व्यापारीलाई रातो टिका लगाएर चाहिँ प्रवेश गराउनु भयो, दलाल पुँजीपति व्यापारीहरूलाई। र तर माधव नेपाल लगायतका हजारौँ कार्यकर्ताहरू चाहिँ त्यो पार्टीमा अटाउन सक्दैन भनेर घोषणा गर्नुभयो। त्यसले गर्दाखेरि यस्तो अवस्थामा मैले के विचार गरेँ त भने अब केही सोच्नुपर्छ। यदि पहिलेका कम्युनिस्ट पार्टीका नेताहरूले उहाँहरूले को पालामा पनि यस्ता भुग्नुभएका टुटफुटको बेलामा निराश भएर लागिरहेको हो भने, निराश भएर बस्नु भएको थियो भने यो कम्युनिस्ट पार्टी यहाँसम्म आइपुग्दैन थियो। यो कम्युनिस्ट पार्टी यहाँ आइ नपुगेको भए हामीले अहिले झन्डै 2/3 बहुमतको सरकार ढल्यो भनेर पिर मान्ने अवस्था सिर्जना हुने थिएन। त्यसैले उहाँहरूले उहाँहरूको पालामा चाहिँ काम गर्नुभयो, पार्टीलाई अगाडि बढाएर लिएर जानुभयो, निराश नभइकन आँट गरेर जोस जाँगर निकालेर चाहिँ उहाँहरूले पार्टीलाई पुनर्गठन गरेर लिएर जानुभयो। अहिले पनि कमरेड मुकुन्द नेउपाने जस्ता
कमरेड माधव नेपाल जस्ता, कमरेड झलनाथ खनाल जस्ता उहाँहरू एउटा उमेरले एउटा चाहिँ पार गरिसक्नु भएका नेताहरू पनि तपाईँहरू आँट गर्नुहोस्, हामी भरोसा दिन्छौँ, हामी नेतृत्व गर्छौँ, तपाईँहरू चिन्ता मान्नु पर्दैन, हामी पनि हाम्रो जीवन रहेसम्म, हाम्रो सास रहेसम्म लाग्नुहोस् र युवा नेतृत्वले चाहिँ अब सशक्त भएर अगाडि बढ्नुहोस् भनेर चाहिँ जुन उहाँहरूले आँट गर्नुभयो, उहाँहरू जस्ताले आँट गरिसकेपछि हामी चाहिँ 12-15 वर्ष चाहिँ कम उमेरकाहरूले चाहिँ फेरि कहाँ निधाएर बस्ने, कहाँ निराश भएर बस्ने, त्यस कारण यो गर्नु हुँदैन भनेर अनि मैले पनि के अठोट गरेँ त भने अब यो नेकपा एमाले जुन बिग्रेको नेकपा एमाले थियो त्यो एमालेलाई पुनर्गठन गर्नुपर्छ। त्यो एमालेलाई पुनर्गठन गर्ने जुन अभियान छ त्यो पुनर्गठनको अभियान भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको गठन हो र यो गठनमा चाहिँ सामेल हुनुपर्छ भनेर म तपाईँहरूको अगाडि यहाँ चाहिँ एउटा जिल्ला कमिटीको अध्यक्षको हैसियतले यो जिल्लामा यो पार्टीलाई निर्माण गर्नको निम्ति सहयोग पुर्याउँछु, नेतृत्व गर्छु भनेर चाहिँ त्यो हैसियतले चाहिँ यहाँ आएको छु र यहाँको अगाडि चाहिँ म सामुमा उपस्थित पनि भएको छु। त्यसकारण म सम्पूर्ण आदरणीय कमरेडहरूलाई के भन्न चाहन्छु भने यी सबै कुराहरूलाई विचार गरेर निराश नभइकन मलाई के लाग्छ भने हाम्रो आफ्नो रोजीरोटी हामी आफूले चलाउनुपर्छ, तर जीवनमा आत्मग्लानी नगरिकन आत्मस्वाभिमानलाई कायम राखेर ठिक दिशामा ठिक निर्णयमा हामी पुग्यौँ भने हामी कुनै न कुनै दिन फेरि सफलतामा पुग्नेछौँ, कुनै न कुनै दिन चाहिँ हामीले चाहिँ आँटेको काम हुनेछ र साँच्चै यो नेकपा एकीकृत समाजवादीले बहुदलीय समाजवादको, जनताको बहुदलीय समाजवादको जुन नीति लिएको छ यो नीतिलाई अख्तियार गरेर अगाडि बढ्नको निम्ति तपाईँ हाम्रो सबैको साथ चाहिन्छ। यसमा तपाईँहरू सबैले साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास राख्दै र हामी जिल्ला कमिटीको तर्फबाट यहाँ के सहयोग गर्नुपर्छ, कसरी गर्नुपर्छ, विभिन्न खालका प्रशिक्षण कार्यक्रमहरू इत्यादि सञ्चालन गर्ने यी सबै कामहरूमा चाहिँ हामी लागि पर्नेछौँ र यहाँहरूको साथमा सिङ्गो जिल्ला कमिटी कम तयार भएर रहेको छ, काँधमा काँध हाल्न चाहिँ तयार भएको छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र फेरि पनि यहाँहरूलाई बधाई र शुभकामना व्यक्त गर्दै मेरो भनाइ टिप्छु। धन्यवाद। लाग्छ यही आश्विन 17 गते 11 बजे हरिहर बैंकट हरिहर मन्दिर नेर नगर भेला पार्टीको नगर कमिटीको भेला आयोजना गरिएकोले यहाँ उपस्थित सबै कमरेडहरूलाई उपस्थित भई शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। यो नगर कमिटीको अनुरोध हो यो। तर प्रमुख वक्ता हामी सबैको ढुकढुकी हाम्रो पार्टीको केन्द्रीय कमिटी सचिव कमरेड रामकुमारी झाँक्री आउँदै हुनुहुन्छ, उहाँको सार्वजनिक भनाइ सुन्नलाई पनि सम्पूर्णलाई म आमन्त्रण गर्दछु। कुराहरूमा त अवगत भइ नै सक्यो। अलिकति विगतदेखि वर्तमानसम्म इतिहासदेखि अहिले हालसम्म पार्टीको समग्र बारेमा प्रशिक्षित हुनलाई आवश्यक छ र सानो यसको झल्को र अलिकति मार्गनिर्देशन गर्नको लागि म पार्टी केन्द्रीय परिषद सदस्य कमरेड सूर्य प्रसाद शर्मालाई आफ्नो भनाइ राखिदिनु हुन। केन्द्रीय कमिटी पोलिट ब्युरोको कमरेड, जिल्ला कमिटी अध्यक्ष कमरेड र मेरा धेरै सहयोद्धा साथीहरू, मेरा आमा दाजुभाइ दिदीबहिनीहरू, यही वार्डको सबै तपाईँहरू सबैलाई म हार्दिक अभिवादन गर्दछु। पार्टी अर्को बन्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। किन विद्रोह गर्नु परेको? तपाईँहरूले दिनदिनै यहाँ निस्कने बित्तिकै तपाईँहरूले फेस गर्नुपर्ने, तपाईँहरूलाई सबै मान्छेले सोध्ने, हाम्रा माया गर्नेले पनि सोध्ने, हामीसँग प्रतिस्पर्धा गर्नेले पनि सोध्ने, विरोधीले पनि सोध्ने प्रश्न हो यो। किन विद्रोह गर्नु पर्यो? किन अर्को पार्टी बनाउनु पर्यो? त्यही छँदै थियो नि भन्ने कुरो धेरै आउँछ र अझ के भन्छन् भने पद नपाएर त हो नि, सजिलो छ के, पद नपाएर कुर्सी नपाएर नेताहरूले पार्टी फोरे, एकदम सजिलो, सबैतिर आउने कुरा हो यो। हामीले लुकाउने कुरो छैन, तपाईँ हामी सबैले बुझेका छौँ। त्यस्तै हो त कुरो। मन्त्री हुन नपाएर फोर्या हो, पद नपाएर फोर्या हो,
भनेका आधारमा विश्वास नगर्नुहोस्, देखेका प्रमाणका आधारमा विश्वास गर्नुहोस्। अरू धेरै सफाइ दिन हेर्दै जानु होला व्यवहारमा। अगाडि त्यहाँ कृष्ण खनाल कमरेड हुनुहुन्छ, मन्त्री नपाएर चाहिँ पार्टी फोर्या भयो, उहाँ त मन्त्री हुँदै हुनुहुन्थ्यो। त्यो मन्त्रीलाई राजीनामा दिएर यहाँ आउनुभएको छ। तथ्यले बोल्छन् नि, प्रमाणले बोल्छन्, मन्त्री नपाएर होइन। अलिकति अपमान नभएको कारण सानो कारण हो, मूल कारण त राजनीतिक सैद्धान्तिक कारणै हो। जस्तोसुकै अपमान पनि बेहोरेर हामी त्यो एउटै पार्टीमा बस्न तयार थियौँ। यदि त्यसले जनताको हित गरेको भए अपमान जति भने बेहोर्ने, त्यसको लागि हामी एकदम मनले चाहिँ तयार भएको थियौँ। कतिसम्म अपमान भने तपाईँहरूलाई म हाम्रो गाउँघरकै उदाहरण दिन्छु। साँझमा तपाईँको घर पाहुना भएर कोही आयो, खाना खाने बेला भयो, भान्सेले अगाडि औँखरा ल्याएर राखिदिनु भयो, भान्सा आउनुहोस् खाना खान भनेर। हात धोएर सबै भित्र गए, पाहुना पनि भित्र गए। गएर चाहिँ त्यो तपाईँको चाहिँ भान्सामा बसेपछि तँलाई त पसिया छैन जा भन्दाखेरि कस्तो लाग्छ? त्यहाँसम्मको अपमान नि हामीले बेहोरेका हौँ। त्यहीँसम्मको अपमान पनि यो पार्टीका हाम्रा नेताहरूले बेहोर्नु भएको। किन? पार्टी छ भनेदेखि देशमा केही गर्न सकिन्छ र त्यो पार्टी जबसम्म जनताको हुन्छ तबसम्म केही गर्न सकिन्छ भनेर चाहिँ प्रयत्न गरेको। कुरो कहाँ फरक पर्यो भने कम्युनिस्ट पार्टीले कसको लागि काम गर्ने हो भन्ने कुराबाट कुरो फरक पर्यो। सिद्धान्तका ठुला ठुला कुरा पनि होइनन्, कसको लागि काम गर्ने कम्युनिस्ट पार्टीले। हामीले भन्ने देशका अधिकांश मान्छेहरू, मेहनतकशका मान्छेहरूलाई काम गर्न सजिलो वातावरण बनाइदिने हो, काम गरेर खाने ठाउँ बनाइदिने हो। पैसा बाँडेर पुग्दैन, पैसा हुँदा पनि हुँदैन, काम गर्ने वातावरण बनाइदिनु हो भन्ने हामीले। अर्को पक्षको साथीहरूले अलि धेरै पैसा आउने ठुल्ठुला खालका मान्छेहरू, अघि भन्नुभयो नि दलाल पुँजीपतिहरू, तिनको नाम राखेको, तिनीहरूलाई कहाँ कहाँबाट फाइदा हुन्छ त्यही नीति बनाउने, कानुन पनि त्यस्तै बनाउने। दोहोऱ्याउँदिन त्यो यति के ओम्नी के भन्नेहरूले चाहिँ भ्रष्टाचार गरेको समाचारमा तपाईँहरूले सुनिरहनु भएको छ। दोहोऱ्यायो भने मिठो हुँदैन, त्यस्तैलाई हित हुने काम गर्ने। हामीसँग त उदाहरण छ नि। कमरेड मनमोहन प्रधानमन्त्री हुँदाखेरि सानो काम गर्नुभएको थियो, अहिलेसम्म त्यसैको ब्याज खाइराखेको छ मान्छ। बुढाहरूको सम्मान गर्ने, अहिले पनि त्यस्तै सम्मान हुने काम केही गर्न सकिन्छ। पैसा बाँडेर होइन, अरू गर्न सकिन्थ्यो। के सकिन्छ? हाम्रा अर्थशास्त्रीहरूले विश्लेषण गरेर योजना बनाउँथे। त्यसको लागि पार्टीमा सल्लाह हुनु पर्यो, बुद्धि हुने मान्छेहरूको बिचमा छलफल हुनु पर्यो, निर्णय गर्नु पर्यो। अब हामीले प्रधानमन्त्री बनाइदिएका महाराज के भने आँखा चिम्लेर ओछिना सुत्यो, अनि उनका मनमा के चाहिँ सनक चढ्छ, भोलिपल्ट आएर त्यही घोषणा गर्यो। उनकै सँगै बसे अरू कसैलाई पनि थाहा छैन। सनकको भरा चलाउने र सम्पन्न मान्छेको पक्षमा नीति बनाउने काम गरेको गरे एकपछि अर्को गरेको गरे आउनु बसेर सल्लाह गरौँ भने कहिले पनि मिटिङमा नबस्ने, मान्छे नगन्ने कसैले पनि। त्यो त्यत्तिकै गरेको होइन। हुँदा हुँदा यति गफाडी गफ दिन थाले तपाईँ हामीहरूले सुनेका छौँ। एकदम पुरै अनौठो लाग्दो गफ के छन्। 2-4 जना वरिपरिका उहाँले ठिकै भन्नुभयो भन्ने पनि मान्छे अहिले नि छन्। एउटा गफाडी राजा थियो अरे क्या, उत्पात। उसले के भनेछ भनेदेखि मैले साह्रै गफ दिन्छु, त्यस कारण त्यो गफका कुराले ट्याकटुक मिलाए भनेर एउटा चाहिँ त्यो रफू भर्ने गफमा टालो हाल्ने मान्छे चाहिँ एउटालाई जागिर दिएर राखेर चाहिँ क्या, ओलीका सल्लाहकार जस्ता राखेर रहेछ। अनि एक दिन चाहिँ सभामा ढिलो पुगेछ। अनि त्यसपछि म ढिलो किन आयो भन्नुभयो होला। मेरो हिजो दारी धेरै थियो नि, त्यो दारी काटेर फालेको। त्यहाँ चाहिँ यो के अरे मूल्य चाहिँ च्याखुराले गुण लाएर चाहिँ अन्डा पारेर छ। अनि त्यसपछि चाहिँ त्यो अन्डा पका साह्रै मिठो हुँदो रहेछ, त्यही खाना लाएँ, त्यही भएर ढिलो भयो भने। दारीमा च्याखुराले दारी काटेर फालेको नि भनेन, दारीमा च्याखुराले गुण लाएर छ, त्यही खाएर आउँदाखेरि चाहिँ ढिलो भयो भने।
अनि सबै मान्छे मुख गरे। दारीमै च्याखुराले चाहिँ गुण लाएर चाहिँ क्या हो अचम्म। अनि त्यो कुरा टाल्न बसेका आडाको सल्लाहकार हुँदैन। उसले भने त हो नि त, दारी काटेर झाडिया फालेको, झाडिया चाहिँ उसले के अरे अन्डा पारेको भनेर चाहिँ कुरो टाल्थ्यो अरे के। बुझ्नु भएन के। अब हुँदा एक दिन उसले के भने भन्दाखेरि जङ्गलमा शिकार खेल्न गएको, ड्याङ गोली हाने, घरि मृग अगाडि, घरि गोली अगाडि, घरि मृग अगाडि, घरि गोली अगाडि, लास्टमा मेरो गोलीले भेट्यो भने बाबा त्यो सल्लाहकारले दिक्क भएर भने चाहिँ अब त सक्दिनँ, रफु हाल्नु सरकार, टालै हाल्नुपर्छ। भएको त्यही हो। ल ल ल ल अब के अरे पानी जहाजको टिकट काट, ल ल कति गतेदेखि लाउने हो, के अरे काठमाडौँबाट चाहिँ रेल चलेपछि पोखरा जङ्सन, अनि त्यसपछि कुसमामा स्टेसन, अनि त्यसपछि म्याग्दीमा चाहिँ गएर चाहिँ त्यो ट्याक्क अड्किने, टिकट काट। नपत्ता हेर न काठमाडौँमा पानी जहाजको अफिसै खोलिसकेँ मैले भनेर गफ दिएँ। ए सकिएन बाबा तिम्रा यी गफका अगाडि, यो हुँदै नहुने आबदारी गफका अगाडि अर्को चुनावमा हामीले जनतासँग के भनेर भोट माग्नु जाने हो। तालो हाल्नै पर्ने कुरो भयो, सक्दै सकिएन, थामेरै सकिएन, त्यही भएर अर्को पार्टी बनायो क्या। सिद्धान्तका कुरा त ठुल्ठुला धेरै होलान्, म त्यतातिर गइनँ, अरू साथीले भन्नुभयो तालो हाल्नै नसक्ने फैया दिने, सुनेकै हो, तपाईँ हामीले बुझेकै हो। ठुलो कुरो गर्नु परेन। हिजो मदन भण्डारी को हत्या हुँदाखेरि छानबिन आयोगको अध्यक्ष उनै थिए। त्यो प्रतिवेदन कहिल्यै पार्टीमा बुझाएनन्। अहिले मदन भण्डारीकी श्रीमती चाहिँ राष्ट्रपति, उनी प्रधानमन्त्री, उनको हत्या भएको भनेदेखि त खोजबिन गर्नलाई कमसेकम प्रयत्न त गर्नुपर्छ। सक्ने नसक्ने हामी ठाउँमा छ, बरै केही पनि छैन। एकपटक तपाईँहरूले आवाज लिएको सुन्नुभयो न? आफूले पहिला छानबिन गर्दाखेरिको प्रतिवेदन कतै देखाएको छ न, छानबिन गरिएको छ। होइन ल त्यो मानव कि दुर्घटना नै रहेछ अरे, त्यसो हो भने नि कुरा टुङ्ग्याउनु पर्यो। त्यतिखेर त के अरे तालु खुइले गिरिजा भारततिर छिरिजा भने नारा लाग्यो नि त हामीले, जस्तै काङ्ग्रेसले मारेको हो भने हो। त्यतिखेर गल्ती भएछ भनेर नि भन्न नि सक्नुपर्छ गल्ती गरे हो भनेदेखि। ल दुर्घटनै भएर मर्याएर त भने नि एउटा नतिजा त पुग्नुपर्छ। होइन मारेको हो भने कसले मारेको हो त्यो त भन्न परेन। सबै आफ्नो हातमा भयो बेलामा, त्यो सबै आफ्नो हातमा भएको कुरो चाहिँ भ्रष्टाचार गर्न प्रयोग गर्न हुने। आफ्नो सँगैको साथी मरिए मारिँदाखेरि कसले मारेको भने खोज्नु नहुने नि हुन्छ। उदुम किन उनले गरे होला नि त नि। त्यसो भए त्यस के अरे संविधानै विघटन भयो, यो संसदै विघटन गर्ने काम किन गरे होलान्, किन यस्तो उदुम गरे होलान्। तिनले नि राम्रै गरे गर्छु भनेको थिए होला, के उद्देश्यले हो त नि। त्यो धेरै काम नमाएर भोलि बिहान तपाईँहरूलाई धेरैले सोध्ने प्रश्न हो, किन त्यस्तो गरे होलान्। खास कुरो के हो भनेदेखि भारतलाई हाम्रो संविधान मन परेको थिएन। संविधान घोषणा गर्दाखेरि पनि भारतले पख केही दिन अहिले नगएर भन्दै गरे हो। सम्झनु भएको छ तपाईँहरूले? हुँदैन भन्दै गरे हो। भारतलाई के मन परेको थिएन भने उसलाई हाम्रो धर्मनिरपेक्षताको नीति मन परेको थिएन। धर्मनिरपेक्षता भनेको नेपालमा मान्छेले आफ्नो मनअनुसार चाहिँ जुनसुकै धर्म मान्न सक्छन्। राज्यले आफै कुनै धर्मको पक्ष लिनु हुँदैन, आस्थाको धर्म जसले पनि मान्न सक्छ। मैले त्यो समावेशिता यहाँ पनि देखेको छु। जिसस क्राइस्टलाई मान्ने साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँले हामी टिको लाउने हाम्रो चलन छैन भन्नुभयो, हामीले रेस्पेक्ट गऱ्यौँ नि, होइन र? यसको अर्थ कम्युनिस्ट पार्टी क्राइस्टको क्रिस्चियन पनि होइन। यसको अर्थ कम्युनिस्ट पार्टी अन्ध हिन्दूवादी पनि होइन। भारतको सरकार नेपाललाई चाहिँ हिन्दूवादी राज्य बनाउन चाहेको चाहिँ जरुर हो। उसलाई यहाँको यो संविधान मन परेको थिएन, हाम्रो चाहिँ संघीयता र समावेशिता मन परेको थिएन। हरेक नगरपालिकामा हरेक ठाउँमा चाहिँ एकजना महिला हुनै पर्ने भनेर महिलाको नेतृत्व चाहिँ विकास गर्नलाई चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ। मेयर पुरुष भए, महिला उपमेयर महिला, हरेक ठाउँ। त यो समावेशिता उनीहरूलाई मन परेको छैन र यो समावेशिता, यो धर्मनिरपेक्षता, यो संघीयता ओलीलाई मन परेको थिएन। सुरुदेखि नै मन परेको थिएन। संविधानै बनाउँदाखेरि नि उनी यसको विरोधमा थिए र उनले के चाहेका हुन् भनेदेखि यसरी संसद विघटन गरेर
हिजोका मण्डलीहरू राप्रपाका मान्छेलाई कहाँ बोकेर ट्याक्क लाएर चाहिँ संघीयता पनि खारेज गर्ने, समावेशिता पनि खारेज गर्ने, धर्मनिरपेक्षता पनि खारेज गर्ने भनेर एउटा हुइया चलाउन सकियो भने बहुमत आउँछ भनेर उनी मचिएको कारण त्यही हो भित्रको। र यसो गर्नलाई भएको कुरा सामन्त गोयलले भेटेको भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ नि। भारतको सरकारी जासुस संस्थाको प्रमुख कसैले थाहा नपाइकन खुसुक्क राति 12 बजे चाहिँ ओलीका बेडरुमभित्र छिरेर चाहिँ यसो गर भनेर अराउँदै गरेको कुरा उनले त गोप्यै राख्न खोजेका थिए। यी हाम्रो राम भाइ जस्ता पत्रकारले छुस निकालिदिइहाले। यतै हुनुहुन्छ क्या छुस कहाँ पुग्ने कुरो निकालिहाले, कुरो छारपष्ट भइहाल्यो। त्यहीँदेखि त तिनको मति बिग्रेको, नियतै बिग्रेर त्यस्तो भएको हो साथी। अर्को कुरा, राजनीति भनेको फटागिरी होइन क्या। फटाकेलाई भन्छन्, तपाईँले बुझ्नु भएको छ नि, धेरै शब्द प्रयोग गरियो। फटायो भने मिलेको ठाउँमा कानेर चर्छ, त्यहाँ औँलो घुसारेर त्यसलाई चाहिँ पठाइदिने। मिलेर बसेको परिवार छ, त्यो परिवारमा कोले के चर्को सुरको कुरो सुन्छन् भनेर कान सुन्ने अनि पठाइदिने। सके आफूले फाइदा लिने, नबसे एउटा छेउमा गाला हात राखेर रमिता लिने, मजा लिने। त्यो फटागिरी, राजनीतिलाई फटागिरी बनाउन खोजे साथीहरूले। यति पवित्र चिज त्यसलाई फटागिरी बनाउन खोजे, त्योसँग हाम्रो मन मिलेन। राजनीति फटागिरी होइन। ऊ गाउँमा घुम्दाखेरि माथिका गुरु त्यस्तै भएपछि तलका चेला पनि त्यस्तै। गाउँमा घुमेर उनीहरूले राजनीतिको कारणले कोही मान्छेलाई आफ्नो पक्षमा चाहिँ पार्नुभन्दा त भोलि त तपाईँ त हामीले वडाध्यक्ष भनेका छौँ नि यार, एउटै गाउँमा 10 जनालाई वडाध्यक्ष बाँड्छन् उनीहरू। ओलीले नि अन्तिम बेलामा बिहान चाहिँ के अरे प्रचण्डलाई प्रधानमन्त्री, दिउँसो माधवलाई प्रधानमन्त्री अनि बेलुका फेरि अर्कालाई एकै दिन 3 जनालाई प्रधानमन्त्री बाँड्थे उनले। त्यस्तै गरी वार्डमा एक-एकवटा पद बाँड्दै हिँडेर पार्टी बनाउन खोज्छन्। फटाइगिरी हो त्यो। हामीले कसैलाई पद बाँडेका छैनौँ, बाँड्दा पनि बाँड्दैनौँ त्यसरी। मान्छेले पद खोज्ने होइन, कामले पद खोज्ने हो। यो मान्छे यो काम गर्न सबभन्दा उपयुक्त छ, म समय दिन सक्छु, म काम गर्न सक्छु भनेपछि अनि त्यसपछि पदले मान्छे खोज्ने हो। भरै फटागिरी भन्दै हिँड्छन्। सिद्धान्त पनि एउटै हो। तिमीहरू पनि जनताको बहुदलीय जनवाद भन्छौ, हामी पनि त्यही भन्छौँ, फरकै छैन। कुर्सी त हो नि भनेर बिरेक उभिएका छन् कठै बरा। म एउटै सिद्धान्तको कुरो तपाईँलाई उदाहरण दिउँ। एउटा झाँक्री कहाँ चाहिँ गएको, उनले जन्तर बनाउँदै रहेछन् क्या। त्यो जन्तरमा चाहिँ सबै औषधीय चिजहरू हालेर घाँटिया झुडाएपछि सन्चो हुन्छ भनेर जन्तर बनाउँदै रहेछन्। त्यसमा चाहिँ तपाईँको चाहिँ भोजपत्र, त्यसपछि पत्थर चट्टा, कस्तुरी, यस्ता धेरै चिज हालेर बनाएर त्यो चाहिँ घाँटिया लगाइदियो भने जन्तर हुन्छ र यसले रोग सन्चो हुन्छ भनेर बनाएर जुन रमाइलो लाग्यो। त्यहाँ पनि मान्छेको भिड थियो। ओलीको पार्टीमा जस्तै त्यहाँ पनि मान्छेको पुरा ठेकी नसक्नु भिड थियो। जनताको बहुदलीय जनवादका सूत्रहरू, तिनलाई ओली एन्ड ओलियारहरूले जन्तर बनाएर घाँटिया झुडाएर हिँड्न चाहन्छन्। हामी त्यो भित्र भएको चिजलाई औषधि बनाएर प्रयोग गर्छौँ, त्यति हो फरक। कस्तुरीलाई राम्रो औषधि बनाएर प्रयोग गर्न सकिन्छ, कस्तुरीलाई घाँटिया झुडाएर चाहिँ त्यो चाहिँ औषधि हुँदैन। एउटै सिद्धान्त कहाँ भयो? छोएको छु त्यही भनेर पुग्छ र कतै नपाएर। त्यसकारण यो विधि अर्को कुरा, हामीले पार्टी बनायौँ, पार्टी फोरे होइन, विद्रोह गरे हो, हाम्रो अधिकार प्रयोग गरे हो। तपाईँ हामी सबैको अधिकारलाई संरक्षण गरेको। पार्टी फोरे भनेर औडाले छटपटिएर त्यसपछि जे मन लाग्यो त्यही बोल्दै हिँडिरहेछन्। राजनीति त्यस्तो होइन नि। पार्टी बनाउनै नपाउने त पञ्चायती शासन दियो। अहिले त एउटै मन भएका, एउटै विचार भएका, एउटै सिद्धान्त भएका, एउटै सुख दुःख बाँड्ने मान्छेहरू मिलेर पार्टी बनाउने त अधिकार त हामीले त 62 सालको आन्दोलनबाट ल्यायो, अहिलेको संविधानबाट ल्याएको। क्यार नउडा गर्नु पर्यो, जनताको बिचमा गएर प्रतिस्पर्धा गरे भइगयो नि। राम्रो काममा प्रतिस्पर्धा गर्ने, कसले राम्रो काम गर्छ त्यही राम्रो कामबाट जनताले सुन्दछन्।
भनिन्छ नि मृगकै बथानमा रमाउँछ, बँदेलकै बथानमा रमाउँछ। हामी इमान्दार मान्छेहरू, हामी मृगको बथान, हामी तपाईँहरू सबै एउटै मृगको चाहिँ झुन्ड भएर हिँडेका छौँ। बँदेलहरूले दुनियाँमा माटो खोस्रिँदै र उधिँदै गरेका छन्, हामी रमिता हेरौँला, तिनीहरूको चोरीफोरी धेरै दिन हुँदैन। किनकि राजनीति भनेको गाली गलौज होइन। तपाईँले देख्नुहुन्छ नि, हाम्रा साथीहरूले नि गाली गलौज नगर्नुहोस्, राजनीतिक कुराकानी गर्नुहोस्। राम्रा कामको समर्थन, नराम्रा कामको विरोध गर्ने हो। विपक्षी नै पार्टीले गरेको भए नि राम्रा कामको समर्थन गरिन्छ। तपाईँहरूलाई एउटा उदाहरण, तपाईँहरू कतिपयलाई थाहा छैन, म भनौँ। 2050 सालमा काङ्ग्रेस र कम्युनिस्टको यति चर्को मतविरोध थियो कि पानी बाराबारको स्थिति थियो। त्यतिखेरको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भरतपुरको यज्ञपुरी कृषि फारममा क्यान्सर अस्पताल स्थापना गर्ने भनेर चाहिँ संसदमा घोषणा गरे। पहिलोपटक उठेर हाम्रा जनप्रतिनिधि त्यतिखेरका जेपी भेटवालले भन्नुभयो, प्रधानमन्त्रीको यो कदमलाई म हार्दिक दिलदेखि स्वागत गर्दछु भनेर, पानी बाराबारको बेलामा पनि। किनकि राम्रो काम गरेको कुरालाई जसले पनि समर्थन गर्नुपर्छ। आँखा चिम्लेर एक ओरो विरोध गर्ने कुरा चाहिँ ओली एन्ड ओलियारहरूले गरिरहेका छन्। ओली एन्ड ओलियार भनेको छु मैले। आँखा चिम्लेर ओलीको समर्थन गर्नेहरू साथीहरूलाई लाग्दो केही मान्छेहरू चाहिँ साह्रै माया लाग्दा मान्छे पनि त्यतापट्टि परेका छन् नि, क्यार्ने होला। सबैको मनाभित्र लाग्छ नभने पनि। सँगसँगै हिजो काम गरेका माया लाग्दा मान्छे त्यता परेका छन्। मन जितेर यता ल्याउँला सकेदेखि आएनन् भने तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। म मकवानपुरमा काम गर्दा भिरबाट लडेर एकजना तामाङको चाहिँ बच्चा चाहिँ मरेछन् के, बस्तु चराउनु जाँदा। सबै मान्छे जम्मा भए, म पनि त्यहीँ थिएँ। अनि त्यसपछि चाहिँ बाउ रुँदै आयो र अनि हेरेर के भन्छ थाहा छ? अलिकतिले आँखा त बचेछ है भन्छ। मान्छे मरिसक्यो, अलिकतिले आँखा बचेर क्यार्ने हो। पार्टी खत्तम भइसक्यो, माया लाग्ने साथी त्यता भएर क्यार्ने हो। हामीले भएको त्यही हो साथी हो। तपाईँहरूलाई अब फेरि आगामी हामी आगामी दिनमा सबै सिद्धिएर रित्तै हुन खोजे हो त हामी? त्यसो होइन, धेरै सम्भावना छन्। सिङ्गो देश एकातिर छ, उटपटाङ बाजे अर्कोतिर छन्। गएको पुसदेखि अहिलेसम्मै सिङ्गो देश एकातिर, कुनै पार्टीमा लागेका नलागेका पार्टीका सबै मान्छे एकातिर। यस्तो उधुम पनि हुन्छ, यस्तो उधुम त त्यही ६२को आन्दोलनमा भएको थियो, ४६को आन्दोलनमा भएको थियो। राजा एकातिर, अरू सबै एकातिर। विनाशकाले विपरीत बुद्धि। तर उटपटाङ बाजे के भन्छन् भनेदेखि कुस्ती खेल्ने मान्छे कुस्ती खेलेर भुइँमा पछारियो, हारिसक्यो, तर त्यो अर्को आफूलाई जित्ने मान्छेको माथि खुट्टो यसरी राखेर भन्छ अरे क्या, मेरो त खुट्टो माथि नै छ। तपाईँहरू अहिले हेर्नु होला, ओली एन्ड ओलियारका तर्क त्यस्तै छन्, हाम्रो त खुट्टो माथि नै छ भन्ने खालले गरेका छन्। त्यसै कारण म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, आत्मविश्वास लिएर अगाडि बढ्नुहोस्। आत्मविश्वास लिएर तपाईँ हामी सबै अगाडि बढेका छौँ। राजनीतिको भविष्य पनि राम्रो छ, अप्ठ्यारो छ तर राम्रो छ। जित हाम्रो हुन्छ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। त्यसैले म अगाडि आएर टिका ग्रहण गरिदिनको निम्ति वडा कमिटीको सदस्य रहने गरी कमरेड सुभाष श्रेष्ठ अगाडि आइदिनु होला। त्यस्तै श्रेया गुरुङ, आरती घिमिरे अगाडि आइदिनु होला। अन्जु पराजुलीलाई पनि मैले सँगसँगै यहाँ 4 जना थौ गरेर अब यो कमिटीको आकार 41 जनाको भएको छ। उहाँहरू सबैलाई एकदम हार्दिक बधाई छ, धन्यवाद छ। एकीकृत समाजवादी पार्टीमा गएर हामीले फेरि पनि यो वडा कमिटीमा नाम थप गर्नलाई लाल अभिवादन भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र अब कार्यक्रम अन्तिम अवस्थामा आइपुगेको छ। हाम्रो आशा र भरोसा केन्द्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय पोलिट ब्युरो सदस्य, बागमती प्रदेशका सांसद कमरेड कृष्ण प्रसाद शर्मा खनाललाई आफ्नो सार्वजनिक भनाइ र निर्देशन सहित आफ्नो वक्तव्य राखिदिनु। सूर्य शर्मा, त्यसैले पार्टी जिल्लाका कमिटीका अध्यक्ष डाक्टर कृष्ण पन्त, सचिव कमरेड फुलप्रसाद लामिछाने, जिल्ला कमिटीका नेता अन्य मसुका अध्यक्ष
सुशीला लामिछाने, जिल्ला कमिटीका सबै नेता साथीहरू, नगरका अध्यक्ष, समाजवादी प्रेस सङ्गठनका जिल्लाका सचिव रामु आचार्य, यस वडाका वडा अध्यक्ष, निर्वाचित वडा अध्यक्ष, त्यसरी नै निर्वाचित सदस्य मानवारजी, गायत्री बहिनी, सबैप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। हामी लगभग 2 घन्टा चाहिँ भाषण मात्रै सुनिराखेका छौँ। तपाईँहरूलाई पनि पट्यार लागिसकेका छ। संक्षिप्तमा म 1-2वटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। यो स्कुलमा मास्टरले पढाउँदाखेरि चाहिँ 45 मिनट पढाउँछ कोठामा, 45 मिनट पढाउँदाखेरि त्यो कोठाको विद्यार्थी चाहिँ कहिले चाहिँ मास्टर निक्लेर आएर म पनि भागौँला भनेर चाहिँ दाउ हेरेर बसिरहेको हुन्छ। अहिले तपाईँहरूलाई पनि त्यस्तै हुन खोजेको हो कि भन्ने अनुभूति मलाई भएको छ। तर मलाई फेरि सँगसँगै के लागिरहेको छ भने तपाईँहरू एउटा विचारबाट निर्देशित हुनुहुन्छ, तपाईँहरूलाई बानी परेको छ, त्यस कारणले त्यो काम गर्नुहुन्न भन्ने कुरा पनि मलाई त्यो पनि सँगसँगै लागिरहेको छ। तैपनि म संक्षिप्तमा 1-2वटा कुरा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले म तपाईँहरूलाई अध्यक्ष लगायत सिङ्गो टिमलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु कि तपाईँहरूको कार्यकाल सुखद रहोस् र यो वडामा हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पहिलो पार्टीको रूपमा दर भविष्यमा पनि हुनेछ भन्ने कुरामा विश्वास पनि लिन चाहन्छु। अहिले म तपाईँहरूको अगाडि उभिएर बोलिरहँदाखेरि म हिजो नेकपा एमालेको कार्यकर्ताको हिसाबले, नेकपा एमालेको नेताको हिसाबले उभिएर बोलिरहेका हुन्थेँ। तर आज म नेकपा एकीकृत समाजवादीको नेताको हिसाबले, एउटा कार्यकर्ताको हिसाबले उभिएर बोलिरहेका छु तपाईँहरूको सामु। तपाईँलाई थाहा छ विगत केही वर्षदेखि लगभग केपी ओली हाम्रो तत्कालीन नेकपा एमालेको अध्यक्ष भएपछि पार्टीमा सबै कुराहरू तहस नहस भए। कमिटीका बैठकहरू हुन छोडे, कोही कसैको मानमनी त हुन छोड्यो, हुर्मत लिने मात्रै काम भयो र विचारको कुरा हुन छोडे, सिद्धान्तको कुरा हुन छोडे, व्यवहारका कुरा हुन छोडे, यी सबै कुराहरू हुन छोडे। त्यसैले चाहिँ नि विगत केही समयदेखि चाहिँ नि सिङ्गो मुलुकभरिका कार्यकर्ताहरू चाहिँ एउटा निराशाको अवस्थामा थियो। त्यसैले अब यसको विकल्प के हुन सक्छ भनेर चाहिँ नि देशव्यापी रूपमा त्यस्तो सोच पनि विकास हुँदै गयो। मैले टेकिरहेको लट्ठी भाँचियो भने मैले अर्को लट्ठी खोज्नुपर्छ। कि त म चुप लाएर बस्नु पर्यो, कि त अर्को लट्ठी खोजेर हिँड्न सक्नु पर्यो। लट्ठीको सहारा मलाई चाहिएको छ। लट्ठीको सहारा नभइकन म हिँड्न सक्दिनँ भने लट्ठी अर्को खोज्नु पर्यो नि। अहिले हाम्रा सामु यही समस्या हो। हामीले टेकिरहेको लट्ठी भाँच्यो, त्यो लट्ठीको सहारा बिना म हिँड्न सक्दिनँ, तपाईँ हामी हिँड्न सक्दैनौँ। त्यसो भएर अर्को लट्ठी खोज्यौँ, पुरा त्यति मात्रै हो। र यो बिचमा हामीले यो पुनर्गठन गरिसकेपछि, विद्रोह गरेर पुनर्गठन गरिसकेपछि हामीले कम्युनिस्ट पार्टीको मर्म अनुरूप हामीले यो पार्टीलाई अगाडि बढाउनु जरुरी छ। यदि हामी अर्को पार्टी बनाएर पनि त्यही खालको व्यवहार हामी गर्छौँ भने पार्टी पनि चल्दैन, अर्को पार्टी खोज्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ नि हामीले चलाउने अठोट गरेका छौँ। मैले तपाईँहरूलाई मैले जहाँ पनि मैले भन्ने गरेको छु एउटा कुरा तपाईँहरूको बिचमा पनि मैले एउटा राख्न चाहन्छु र त्यो सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने 64 सालको निर्वाचन ताका एकजना पत्रकारले, हाम्रो रामु भाइ जस्तै पत्रकारले देशव्यापी रूपमा हिँड्ने क्रममा तराईको मोरङ जिल्लाको एउटा इटारा भन्ने ठाउँमा उनी चाहिँ पुगेछन् ती पत्रकार। र ती पत्रकारले हेर्दै जाँदाखेरि यो सायद कार्तिक मङ्सिरको महिना खल्यानमा एकजना गरिब किसानले धान दाइँ गरिरहेको, गोरु लगाएर धान दाइँ गरिरहेको देखेछन्। यो किसानलाई मैले सोध्छु, गरिब रहेछन्, राजनीतिको बारेमा उसले कति चासो रहेछ त भनेर सोद्धाखेरि अहिले मुलुकमा गणतन्त्र आएको छ, संविधान सभाको निर्वाचन हुँदैछ केही महिनापछि, हाम्रा 70 वर्षदेखिको लडाइँ थियो, यो खोसिएको अधिकार अब स्थापित हुन्छ, संसदबाट पुनर्स्थापित
संसदले चाहिँ राजा पनि हटाइसक्यो, त्यसलाई संस्थागत गर्ने काम गर्न खोजिराखेको छ। यो संविधान सभाको निर्वाचनबाट यो सबै कुरा हुन्छ। तपाईँलाई यो बारेमा कतिको थाहा छ भनेर ती किसान, गरिब किसानलाई उनले सोधेछन्। गरिब किसानले के भन्यो भने, दाइँ गरिरहेका किसानले के भन्यो भने, यो सबै राजनीतिप्रति मलाई चासो छ, सरोकार छ, म बुझ्छु, तर म गरिब छु। त्यसैले यो सबै घटनाक्रममा म नजिकसँग हेरेको छु भनेर चाहिँ ती किसानले भनेपछि पत्रकारले तपाईँ कुन पार्टीको भनेर सोधेछन्। म पहिले एमाले, तर अहिले म माओवादी भएको छु भनेर भनेछन् ती किसानले। तपाईँ एमाले यत्रो चाहिँ जगजगी छ, देशव्यापी सञ्जाल छ, ठुलो पार्टी, सरकार बनाइसकेको, यस्तो पार्टी छोडेर तपाईँ किन माओवादीमा जानुभयो भनेर सोधे। अनि उनले के भन्यो भने, हिजो एमाले मेरो कुरा सुन्थ्यो, मेरो कुरा बुझ्थ्यो, मेरो भाषा बुझ्थ्यो। गरिबको कुरा गर्नको लागि चाहिँ नै मै सडकमा जानुपर्ने थिएन, मै सदनमा जानुपर्ने थिएन। हाम्रो प्रतिनिधिले त्यो कुरा मेरो भाषा बोलिदिन्थ्यो सडकमा पनि सदनमा पनि। अहिले एमाले हाम्रो भाषा बुझ्न छोड्यो, गरिबको भाषा बुझ्न छोड्यो। उसले कसको भाषा बुझ्छ त भन्दा अहिले नै साथीहरूले भन्नुभएको थियो नि, मोदी दुगडको भाषा बुझ्छ, ठुला ठुला ठेकेदारहरूको भाषा बुझ्छ, मारवाडीहरूको भाषा बुझ्छ, तस्करहरूको भाषा बुझ्छ। त्यस कारणले त्यस्तो जुन पार्टीमा मन लाग्छु त्यो उसैले मेरो भाषा बुझ्दैन भने त्यो पार्टीमा किन बस्ने भनेर मैले पार्टी छोडेको भनेर उनले भने, जवाब थिए। दोस्रो कुरा उनले के भन्यो भने, पहिले एमाले पार्टी स्थापना दिवस मनाउँथ्यो। त्यो पार्टी स्थापना दिवस मनाउने बेलामा हाम्रो बस्तीमा पनि मनाउने दिन कुरा आयो। पुष महिनामा मनाउँथ्यो, पुषको 11 गते मनाउने जाने क्रममा चाहिँ नि म खल्यानबाट घरमा बेलुका साँझमा पुग्दा गाउँभरिका मान्छे मेरो घरमा जम्मा भएका, तर झन्डा रहेनछ। अनि मैले रातो कट्टु लगाएको थिएँ, सिएको कट्टु। श्रीमतीसँग पछौरा मागेर श्रीमतीको पछौरा मैले बिदिएँ र मैले चाहिँ कट्टु फुकालेर त्यसैलाई झन्डा बनाएर चाहिँ नि हँसिया हथौडा चाहिँ नि खरानीले चाहिँ घेरेर हँसिया हथौडा बनाएर त्यसलाई झन्डा मानेर चाहिँ मैले यो पार्टी यसरी हुर्काएको। अहिले त्यो पार्टी मेरो रहेन, कसै अर्कैले खोसेर लग्यो। अनि अहिले श्रीमतीको आङ पनि नाङ्गो छ, किनकि उनको पछौरा मैले बेरेको छु। मेरो कट्टु पनि नाङ्गो छ, किनभने मैले झन्डा बनाइसकेँ। त्यसरी हुर्काएको पार्टी अहिले मेरो रहेन, म यो पार्टीमा किन बस्ने भनेर उनले जवाब दिएको थियो। यो आजभन्दा 14 वर्ष अगाडिको कुरा हो। अहिले हाम्रा सन्दर्भमा त्यही कुरो लागू भयो, किनकि हामीले दुःख गरेर बनाएको पार्टी अहिले हाम्रो रहेन। अहिले कसको रह्यो त भन्दा तिनै किसानले भने जस्तो ओम्नी ग्रुप भन्ने तपाईँले सुन्नुभएको छैन? एउटा ठुलो व्यापारी घराना हो, उसको कुरा सुन्छ। यति होल्डिङ भन्ने एउटा के छिरिङ शेर्पाको आङ छिरिङ शेर्पा, ऊ त ठुलो व्यापारी हो, यति होल्डिङ भन्छ, यति एयरलाइन, यति ग्रुपको। अब उसको चाहिँ नि कुरा सुन्छ। यो त्यति धेरै टाढा जानै पर्दैन। यहाँ पहिले भिरकुटी कारखाना भन्ने थियो, अहिले त गोल्छाले लिएको छ सायद, होइन? त्यो गोल्छाले लिएको छ। र त्यति बेला काङ्ग्रेसले चाहिँ नि त्यति त्यो बेच्यो, त्यो भिरकुटी कारखाना। थुप्रै मजदुरले काम पाउँथे। उसले त्यो कारखाना 22 करोडमा किन्यो र उसले कारखानाका सबै सामानहरू बेच्यो, मेसिनहरू बेचेर अहिले त्यत्तिकै छ। र अहिले एउटा निर्णय के गराएको छ सरकारबाट भने, जुन प्रयोजनको लागि यो उद्योग खोलिएको हो त्यही उद्योग खोल्न बाहेक अरू प्रयोजन गर्न पाइने छैन भनेर त्यति बेलाको एउटा नियम बनाएको छ। है अहिले केपी ओलीको सरकारले चाहिँ नि त्यसलाई चाहिँ त्यो निर्णयलाई नै परिवर्तन गरेर जुनसुकै प्रयोजनको लागि पनि कमिसनको चक्करमा परेर जुनसुकै प्रयोजनको लागि पनि खरिद बिक्री गर्न पाइनेछ भनेर अहिले त्यो 52 बिघामा बस्ती भर्दैछ, प्लटिङ गरेर अर्बौं रकमको त्यो उसमा चाहिँ हिसाब किताब छ। त्यसरी नै दोस्रो कुरा, अहिले भर्खरै केपी ओलीले सरकार छोड्नुभन्दा 1 दिन अगाडि एउटा निर्णय गरेर गएछन्। झापा जिल्लामा गिरिबन्धु टी स्टेट भन्ने छ, ठुलो चिया बगान 341 बिघा, र त्यसको साउको चाहिँ छत्रबहादुर गिरी भन्ने त्यसको साउको नाम। र त्यति बेला चाहिँ नि भूमि सुधार लागू हुँदाखेरि त्यो बहुमूल्य जग्गा चाहिँ चिया बगानको लागि भनेर उसले छुट्याएको रहेछ 341 बिघा। त्यसको पनि त्यही कानुन थियो, तर त्यसलाई पनि परिवर्तन गरेर
अर्को ठाउँमा सट्टा भर्न दिने र त्यहाँ चाहिँ कुनै पनि प्रयोग गर्न पाउने भनेर त्यसमा चाहिँ 13 अरब भन्दा बढी मूल्य पर्ने र अरब करोडौँ रकम चाहिँ कमिसनको खेलमा त्यो काम निर्णय गरेर गएका छन्। अहिले अख्तियारमा त्यो मुद्दा परिराखेको छ। हामीले त्यस्तो खोज्या होइन, त्यस्तो सरकार खोज्या होइन। जति बेला 74 सालको निर्वाचनमा मलाई पनि तपाईँहरूले चाहिँ उम्मेदवार पार्टीले उम्मेदवार बनायो, तत्कालीन नेकपा एमाले तपाईँहरू दिनरात खटेर लाग्नुभयो। सरकारले जनताको पक्षमा काम गर्दैन भन्ने सूर्य चिन्हको माया गरेर, पार्टीको माया गरेर हामी बस्ने होइन। यदि हामीले बनाएको सरकारले, हामीले बनाएको पार्टी, त्यो पार्टीले बनाएको सरकारले तपाईँ हाम्रोमा परिवर्तन हुँदैन, जीवनमा परिवर्तन हुँदैन भन्ने, गरिबको पक्षमा कार्यक्रम आउँदैन भन्ने, राष्ट्रको मुहार फेरिँदैन भन्ने, तपाईँ हाम्रो मुहार फेरिँदैन भन्ने, जीवन स्तर उक्सँदैन भनेदेखि त्यस्तो पार्टी ठुलो मात्रै भएर चुनाव चिन्हको माया गरेर, पार्टीको नाउँको माया गरेर मात्रै कुनै अर्थ छैन। त्यसो भएको हुनाले जसले यो हाम्रो जीवन स्तर उकास्ने काम गर्छ, हाम्रो कुरा सुन्छ, हामीसँग हित हुने गरी कार्यक्रम लिएर आउँछ, त्यस्तै पार्टी खोल्नु बाहेक अर्को विकल्प छैन। त्यस कारणले हामीले विद्रोह गरेको। मैले यो कुरा तपाईँको बिचमा मैले दोस्रो राख्न चाहन्छु। त्यसो भएको हुनाले अहिले हामीले प्रश्न उठिराखेको छ। केपी ओलीले के भन्यो भने 2 पटकसम्म तपाईँहरूले 5 वर्षको लागि हामीलाई पठाएको भोट दिएर, तर उनले 3 वर्ष पुग्दा नपुग्दा विघटन गर्ने कामको सुरुवात गरे। 1 पटक न 2 पटकसम्म। हिजो चुनाव हुँदाखेरि 2टा पार्टी मिलेर मात्रै 2/3 धन्य 2/3 आएको थियो। 2टा पार्टी मिल्दाखेरि अहिले त्यो हुँदा खाँदाको हिजोको पार्टी पनि फुट्यो, नेकपा माओवादी एकातिर गयो, हुँदा खाँदाको एमाले पनि अब अहिले यो अवस्थामा छ। त्यस कारण अब फेरि 2/3 ल्याउँछु भनेर चाहिँ उनले जुन दम्म घमण्ड गरिराखेका छन्, यो चाहिँ अत्यन्त अव्यवहारिक केटौलेपन यो देखिएको छ। त्यसो भएको हुनाले हामीले अब यसलाई सुधारेर, हाम्रो पार्टी एकीकृत सुधारेर जनताको पक्षमा काम गर्ने हिसाबले हामीले अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। मैले तपाईँहरूको बिचमा के अनुरोध गर्न चाहन्छु भने अहिले केही साथीहरूले मैले भनेको पनि सुन्छु, प्रचार गर्दै हिँडेको पनि सुन्छु कि एमाले हामीले बनाएको पार्टी हो। मैले अहिले भने हामीले बनाएको, तर हाम्रो हातमा अहिले छैन। अर्को कसैले खोसेर लगिसक्यो। मैले अहिले भने उदाहरण दिने हो, त्यस्तो पार्टी हामीलाई चाहिएन। नाम ठुलो कुरा होइन। त्यसैले चुनाव चिन्हको कुरा गर्नु छ भनेदेखि चुनाव चिन्ह त हामीले बनाएको चुनाव चिन्ह हो। निर्वाचन आयोगमा पार्टी दर्ता भयो, के चुनाव चिन्ह लिन्छ भन्दा सूर्य लिन्छौँ भने जुनले पनि हुन्छ। तमाम हामी कार्यकर्ताहरू चाहिँ खट्यौँ भनेदेखि एक रातमा हामी सबै त्यो चुनाव चिन्हलाई जे पाउँछौँ अनि त्यसलाई प्रत्याय गर्न सक्छौँ। 43 सालमा देवी हिटवाल चाहिँ पहिलो पटक चुनाव उठाएर छाता चिन्ह लिएर चुनाव उठायो, जित्नुभयो त। तपाईँ हामी नै प्रचार गर्ने। यदि हामी चुनाव चिन्ह नै सबै कुरा हो भने 51 सालमा 88 सिट लिएर आएको त्यति बेलाको नेकपा एमाले 64 सालमा आउँदा किन 33 सिटमा गरे? कहाँ गएको थियो त्यो चुनाव चिन्ह? सूर्य कसले लुकाएको थियो? त्यस कारणले चिन्ह मात्रै ठुलो कुरा होइन, त्यसले अँगाल्ने कुरा, त्यसले बोल्ने कुरा, त्यसले जनताको पक्षमा गर्ने कुरा के हो भन्ने कुरा, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले मैले तपाईँहरूको बिचमा अहिले यो कुरा दोस्रो कुरा यो राख्न चाहन्छु। र तेस्रो कुरा म अहिले जनप्रतिनिधि पनि हो र विकास निर्माणका सन्दर्भमा जनताको पक्षमा गर्नुपर्ने कुराका सन्दर्भमा हामीले त्यसलाई मैले अगाडि बढाउनु छु र तपाईँहरूसँग नजिकमा रहेर, समीपमा रहेर मैले आफ्नो भूमिकालाई चाहिँ अगाडि बढाउने कुरा पनि म तपाईँहरूको बिचमा वचनबद्ध हुन चाहन्छु। खास गरी यो 3.5 वर्षको बिचमा हामी अत्यन्तै पीडाको अवस्थामा हामी रह्यौँ कि एउटा पार्टीको एउटा जनप्रतिनिधि र पार्टी संसदमा पनि जुन गुट उपगुटहरू रहे, जुन पक्ष विपक्षीहरू रहे कि केपी ओलीको समर्थन नगर्ने जातिलाई नजिकमा टेक्ने ठाउँ पनि नदिने, बजेट नदिने, जुन खालको चाहिँ पीडाबाट हामी चाहिँ बग्यौँ, त्यो खालको चाहिँ परिस्थिति सिर्जना भयो। अब त्यस्तो स्थिति हुँदैन। र बिचमा म केही दिन, हप्ता 10 दिन जति म मन्त्री पनि भएको थिएँ, तर जुन उद्देश्यका साथ मैले चाहिँ त्यो मन्त्रीको जिम्मेवारी मैले लिएको थिएँ त्यो दिशातिर एमाले गएन, नजानी देखियो। त्यसैले त्यो विचार नमिलेपछि यो पार्टीमा रहनु हुँदैन भनेर मैले राजीनामा गरेँ।
जुन कुरा तपाईँहरूलाई छर्लङ्गै छ। अब यो दसैँभित्रमा, दसैँ अगाडि 24-25 गते अगाडि अब बागमती प्रदेशमा नयाँ सरकार बन्छ। त्यसको मुख्यमन्त्री राजेन्द्र पाण्डे हुनुहुन्छ र नयाँ मन्त्रीमण्डल, नयाँ मन्त्रीमण्डल बन्छ। त्यो नयाँ मन्त्रीमण्डल बनिसकेपछि हामीले गर्नुपर्ने कामका सन्दर्भमा हामी धेरै कामहरू चाहिँ गरौँला, मैले कुरा राख्न चाहन्छु। र खास गरी यो भेगमा मेरो पनि यही भेगमा गएर भएको हुनाले खास गरी यो वन्यजन्तुहरूबाट जुन खालको पीडा हामीले बेहोरेका छौँ, खगेरी खोलाबाट जुन खालको पीडा हामीले बेहोरेका छौँ, यसलाई अगाडि बढाउने क्रममा मेरो ध्यान जान्छ। खास गरी अघिल्लो पटक यो 3 वर्षको बिचमा लगभग 40-45 करोड जति पैसा, लगभग 35 करोडभन्दा बेसी पैसा चाहिँ यो कङ्क्रिट वाल निर्माणको लागि चाहिँ काम सुरु भएको छ। यो चाहिँ पूर्वबाट सुरु भयो, भण्डारा लोथरबाट। अब यसपटक चाहिँ त्यसलाई ब्रेकडाउन गरेर यो रत्नगरको जो तल्लो भेगबाट त्यसलाई चाहिँ अगाडि बढाएर लिएर आउने कुरा गर्नुभएको छ। यसपटक मात्र 11 करोड पैसा छुटेको छ। त्यो एउटा चाहिँ ब्रेकडाउन, त्यो रकमलाई ब्रेकडाउन गरेर त्यो टेन्डर प्रक्रियामा अबको केही दिनपछि जान्छ। मैले यो कुरा पनि तपाईँहरू बिचमा राख्न चाहन्छु। त्यसरी नै यो खैरी खोला तटबन्धनको लागि चाहिँ नै माथिदेखि नै यो जुन पञ्चकन्या नहरदेखि, पञ्चकन्याको नहरको बाँध तलतिरदेखि यता खगेरी जुन खोला छ त्यो 7 डङ्गे कि 7 डङ्गे मतलब त्यहाँभन्दा तलतिरबाट चाहिँ निरन्तर गरेर लिएर आउने भनेर गत वर्ष हामीले 2 करोड पैसा, 2 करोड 60 लाख रुपियाँ त्यहाँ विनियोजित गरेका छौँ। त्यही केही काम भयो, सबै पुरा भएको छैन। तर यसपटक पनि लगभग 40 लाख जति रकम यो तटबन्धनको लागि परेको छ। र यहाँ समस्या छ, वारी र पारीको जुन समस्या छ, र गत वर्ष वारी गरेको हुनाले यसपल्ट पारी गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। ती अनुसारको भूमिका निर्माण गर्ने कुरा पनि म तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। र अरू थप रकमको लागि मैले प्रयत्न चाहिँ गर्न चाहन्छु। तेस्रो कुरा यो हाम्रो यो अहिले जुन ठाउँमा उभिएर हामीले कार्यक्रम गरिरहेको छ एउटा गहना पनि हो। यो भेगको लागि, यो क्षेत्रको लागि यो प्रदेश सरकारबाट लगभग 1.5 करोडभन्दा बढी पैसाको हाराहारीमा पैसा चाहिँ हामीले विनियोजित गरेका छौँ। पहिलो सालमै मैले 50 लाख रुपियाँ विनियोजित गरेको र यसलाई एउटा राम्रो पर्यटकीय क्षेत्र बनाउन सक्यौँ भनेदेखि चाहिँ नि यो भेगका चाहिँ समुदायलाई व्यवसाय गरेर कहीँ विदेशीहरू आउँदाखेरि, स्वदेशका मान्छेहरू पनि आउँदाखेरि चाहिँ नि दोकान राखेर, सामान बेचेर, चिया बेचेर, आइसक्रिम बेचेर अनेकौँ कुराहरू गरेर चाहिँ नि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसपछि चाहिँ कङ्क्रिट वाल पनि चाहिँ नि हामीले अगाडि बढाउने र यसको पनि विस्तार भयो भनेदेखि चाहिँ नि राम्रो यसले चाहिँ नि हाम्रो आय आर्जनको चाहिँ नि एउटा बाटो पनि निर्माण गर्छ। त्यस कारणले म यसको अध्यक्षज्यूलाई, खास गरी ईश्वरीजीलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँ यसमा लाग्नु पनि भएको थियो। अहिले साबी वनको अध्यक्ष पनि उहाँ हुनुहुन्छ, यसमा लागि पनि रहनुभएको छ। यो चाहिँ छिटो खुल्ला गरेर यसलाई चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाउने कुरामा पनि तपाईँको ध्यान जाओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र मैले तपाईँहरूको बिचमा अत्यन्तै नजिक, मैले अहिले पनि भने अत्यन्तै नजिक रहेर यो भेगको विकासको लागि एउटा जनप्रतिनिधिको हिसाबले गर्नुपर्ने काम, त्यसलाई निरन्तरता दिने कुराको साथसाथै पार्टी निर्माणमा तपाईँहरूलाई अलपत्र पारेर भोलि चाहिँ नै यता उता बनाउने हिसाबले होइन कि यसलाई मजबुत बनाउने हिसाबले, त्यसको अगुवाई गर्ने हिसाबले, अगुवाई गर्दै मजबुत बनाउँदै तपाईँहरूको साथ सहयोग लिएर यसलाई चाहिँ अगुवाई गर्दै, त्यसको अगुवाई गर्दै र पार्टीलाई मजबुत बनाउने हिसाबमा हामी सबैको प्रयत्नद्वारा त्यसको अगुवाई हामीले गर्नेछौँ, मैले गर्नेछु। मैले यो कुरा पनि तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। तपाईँहरू निश्चिन्त भएर यो वडामा चाहिँ अगाडि बढ्नुहोस्, मेरो साथ सहयोग रहनेछ। र अबको केही महिनापछि यो सालको फागुन चैतसम्म स्थानीय तहको निर्वाचन हुन्छ र त्यो स्थानीय तहको निर्वाचनमा जसरी हामीले 4-5 वर्ष अगाडि हामीले जित्यौँ त्यसरी नै जित्नुपर्ने छ। त्यस्तो अवस्थामा उम्मेदवार को बन्ने भन्ने कुरा त तपाईँले तय गर्ने कुरा हो, माथिबाट हस्तक्षेप हुँदैन। उम्मेदवार अवसर पनि तपाईँले, दुःख पनि तपाईँहरूले गर्ने हो। र यसपटकको निर्वाचनमा जुन खालको परिस्थिति भएको छ, गठबन्धनको हिसाबले चुनाव हुन्छ, गठबन्धनको हिसाबमा जिल्लाव्यापी रूपमा, देशव्यापी रूपमा, र गठबन्धन गर्दाखेरि चाहिँ कुन ठाउँमा कसलाई छोड्नुपर्ने त्यो खालको चाहिँ परिस्थिति पनि बन्छ। तर हाम्रो जुन यो वडा छ, यो वडामा गठबन्धन हुँदाखेरि पनि हामीले पाउने गरी मात्रै गठबन्धन हुनेछ। यो कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र हामीले चाहिँ नि अब हुने निर्वाचनमा जित्ने र उम्मेदवार को बन्ने, कसलाई बनाउने, त्यो तपाईँले निर्णय गर्ने कुरा हो। यसरी अगाडि बढ्नुहोस्। र आज चुनाव जित्नको लागि बहुमत चाहिन्छ, धेरै भोट लिएर आउनुपर्छ। म कृष्ण खनाल, अहिले म जनप्रतिनिधि छु।
म भोट चाहिँ त्यति बेला चुनावमा उठिरहँदाखेरि म एक्लै उठेर म स्वतन्त्र उठेको होइन, व्यक्तिगत रूपमा म उठेको पनि होइन। मलाई मुख हेरेर कति आउँथ्यो होला भोट? म एक्लै उठेको भए कति आउँथ्यो होला भोट? 1000-1500 आउँथ्यो होला, त्योभन्दा बढी त आउने थिएन। तर तपाईँहरूले चाहिँ लागेर म कृष्ण खनाल हो, उसले गरेन भने मैले गर्छु, मेरो मुख हेर र म उसलाई लिएर आउँछु, तैँले खोजेको बखत भन्दा तपाईँले उल्लो घर पल्लो घर तल्लो दायाँ बायाँ नखटेको भएदेखि त जित्नु थिएन। त्यो कुरालाई मैले अत्यन्त गम्भीरतापूर्वक मैले लिएको छु र तपाईँहरूको भावनालाई मैले बुझेको छु। यो भावनालाई कदर गर्दै म अगाडि बढ्ने छु र पार्टीले अगाडि बढाउनु कुरा हामी सबै हातेमालो गर्दा अगाडि बढाउनु र यो वडामा स्थापित गर्ने कुरामा हामी लागौँ। मैले तपाईँहरू यिनै कुरा राख्दै सबै निर्वाचित कमिटीका साथीहरूलाई पुनः बधाई दिँदै म आफ्नो बनाइ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार। कमिटीमा रहेर काम गर्ने इच्छा जाहेर गरे हुनुहुन्छ होइन, र अहिले हामी 2 जना साथीहरूलाई फेरि थप्ने यहाँ जमर गरेका छौँ र अब अरू साथीहरूलाई हामीले हाम्रो पार्टीका जनौरी सङ्गठनहरू अखिल नेपाल किसान सङ्घ, किसान महासङ्घ, अखिल नेपाल महिला सङ्घ, युवा, त्यसमा पनि हामी समेट्दै जानेछौँ। त्यस कारणले गर्दाखेरि अब अहिले फेरि 2 जना कम्रेडहरूलाई मैले अगाडि बोलाउँछु, आएर टिका ग्रहण गरिदिनु होला। सुमिना विक र चाहिँ तपाईँको सन्तोषी सुनार। र आजको यस कार्यक्रममा यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी वडा कमिटी घोषणा कार्यक्रममा सम्पूर्ण कमरेडहरू यहाँ उपस्थित भएर हर्षोल्लासपूर्वक आफ्नै आत्मादेखि म फेरि पनि यो कमिटीमा बसेर काम गर्न चाहन्छु भनेर आफ्नो आत्मैदेखि आफैले चाहिँ चाहना गरेर पटक पटक कमरेडहरू यहाँ नाम थपिँदै गएर 35बाट 43 सदस्यीय कमिटी भएकोमा हामी हर्षले विभोर भएका छौँ। यसरी नै आगामी दिनहरूमा कामहरू पनि त्यही हिसाबले अगाडि बढ्नेछ र जुरुक्कै हाम्रो यस वडालाई अगाडि बढाउने र जिताउने। अब आगामी चुनावमा पनि हामी यस वडाबाट फेरि पनि निर्वाचित हुने चाहिँ सङ्कल्पका साथ यो कमिटीलाई फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु र अन्य साथीहरूलाई समेट्नका लागि हामीले यसै कार्यक्रम जस्तै अर्को कार्यक्रम फेरि यस कमिटीको अगुवाईमा, यस वडा कमिटीको अगुवाईमा अनेमा सङ्घ, युवा सङ्घ र अखिल नेपाल किसान सङ्घको पनि कमिटी फेरि फर्मेसन गर्दै कार्यक्रमहरू अगाडि बढाउँदै हामी कामहरू गर्नेछौँ, यावत कामहरू गर्नेछौँ। हामी सङ्घर्षको मैदानमा घुमिएका छौँ। आज व्यक्तिगत हिसाबमा पनि मेरो अलिकति घाँटीमा समस्या परेको हुँदा अलिकति बोलीमा अलि उतार चढाव तलमाथि पर्न गएको र अस्पष्टता बेला बेला अस्पष्टता भइरहेकोमा म आफैलाई क्षमा प्रार्थी, सम्पूर्णको अगाडि क्षमा प्रार्थी गर्दै पौडेललाई आगामी दिनहरूमा आफूले गर्ने र यो पार्टीलाई अगाडि बढाउनलाई चाहिँ के कस्ता काम कारबाहीहरू अगाडि बढाउने र सङ्घर्षमा हुमिएर पार्टीलाई 1 नम्बरमा सफल स्थापना गर्नलाई योगदान सहित आफ्ना चाहिँ मन्तव्य र प्रतिबद्धताका साथ त्यही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। रत्नगर वडा नम्बर 9 को वडा कमिटी घोषणा कार्यक्रमका सञ्चालकज्यू, आजको यस घोषणा कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो रत्नगर नगरपालिका कार्यपालिकाका सदस्य कमरेड सरस्वती लामाज्यू, आजको यस घोषणा कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय कमिटी सदस्य तथा यसै क्षेत्रका प्रदेश सांसद कमरेड कृष्ण खनाल, त्यस्तै गरी केन्द्रीय प्रतिनिधि कमरेड सुरेश शर्मा, त्यस्तै गरी जिल्ला कमिटीका अध्यक्ष कृष्ण बन्ध, त्यस्तै गरी हाम्रो रत्नगर नगरपालिका इन्चार्ज तथा जिल्ला कमिटी सदस्य दुर्गा घिमिरे, त्यस्तै गरी हाम्रो जिल्ला कमिटी सदस्य तथा अखिल नेपाल महिला सङ्घ जिल्लाका अध्यक्ष सुशीला लामेछानेज्यू लगायत जिल्लाका सम्पूर्ण सदस्य कमरेडज्यूहरू लगायत रत्नगर नगरपालिकाका वडा कमिटीका अध्यक्ष बद्र घिमिरेज्यू लगायत उपस्थित सम्पूर्ण नगर कमिटी अध्यक्ष बद्र घिमिरेज्यू लगायत सम्पूर्ण उपस्थित यस पार्टीमा आबद्ध हुन र यस पार्टीको यस घोषणा कार्यक्रममा हाम्रो साधारण निम्तलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। आज हामी यस विषम परिस्थितिमा यस वडा कमिटी घोषणा कार्यक्रममा लागिरहेका छौँ। हामी विगत
धेरै अगाडि हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भनेर जुन पार्टीमा हामी लागेर हिँड्यौँ, आज हामी त्यही पार्टीको विद्रोह गर्दै एउटा समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नाममा विद्रोह गर्दै हामी अब आफ्नो पार्टी सङ्गठनलाई अब्बल पार्टीको रूपमा यस वडामा स्थापित गर्नका लागि जमेको कसेर यहाँ उपस्थित भएका हौँ र यस कमिटीमा रहेर काम गर्न मलाई यहाँ उपस्थित सम्पूर्ण कमरेड, अतिथि कमरेड लगायत सम्पूर्ण दाजु भाइ, दिदी बहिनी, बुवा आमाहरूले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, अध्यक्ष जस्तो गरिमाय पद दिनुभएको छ। म यस पदलाई एउटा बोझको रूपमा नलिकन एउटा अवसरको रूपमा हाम्रो यस पार्टीलाई एउटा अब्बल वडा बनाउन अथवा हामी यस रत्नगर नगरपालिका भित्रकै एउटा सबभन्दा बलियो सशक्त हाम्रो यस समाजवादी पार्टीको एक वडा बनाउनको लागि मेरो आफ्नो व्यक्तिगत तर्फबाट म लाग्दछु भन्ने म प्रतिबद्धता जाहेर पनि गर्दछु। मेरो यस कमिटीमा मभन्दा अग्रज जस्तो दाजुहरू हाम्रो मिल लामा दाई हुनुहुन्छ, भिखु महतो हुनुहुन्छ, त्यस्तै हाम्रो गायत्री बिक कमरेड हुनुहुन्छ। उहाँ मभन्दा तपाईँ राजनीतिमा पनि अब्बल र व्यक्तिगत उमेरमा पनि अब्बल कमरेडहरूलाई मेरो साथमा उहाँ हुँदाखेरि म यो पार्टी कमिटी सजिलैसँग चलाउन सक्छु जस्तो मलाई भान भइरहेको छ। त्यसका अतिरिक्त हामीसँग यस्तो जुदार युवाहरू हुनुहुन्छ जस्तो रामु भाइ अरू विजय भाइ लगायतका कमरेडहरू जस्तो उज्जवल भाइहरू जस्ता जुदार युवाहरू पनि हाम्रो यस कमिटीमा सहमित भएको कारणले मलाई काम गर्न कुनै असहज हुँदैन, कुनै गाह्रो हुँदैन, त्यस्तो मलाई लागिरहेको छैन। त्यस्तै गरी त्यति मात्र होइन, हामीसँग हाम्रो यस पार्टीलाई हौसला प्रदान गरेर हामी सँगसँगै हिँड्नका लागि मेरो लगभग बुवा समानका आदरणीय कमरेडहरू टङ्ग सुवेदी जस्तै बुवाहरू अगाडि मैले देखिरहेको छु। उहाँहरूलाई पनि यस पार्टीमा सँगसँगै अगाडि बढाएर एक ढिक्का पार्टीको रूपमा अगाडि बढाउने मैले आफ्नो प्रतिबद्धता जाहेर गर्दैछु। त्यति मात्र होइन, हामीसँग भर्खरै कतिपय महिला कमरेडहरू, युवा कमरेड, महिलाका साथसाथै महिला नेत्रीको रूपमा अगाडि बढ्न कम्मर कसेर बस्नुभएका हाम्रो महिला कमरेडहरूलाई पनि हाम्रो यस पार्टी कमिटीमा आज सँगै अगाडि बढ्ने अवसर पाएकोमा उहाँहरूको यो हाम्रो यस कमिटीमा रहेर सँगसँगै र हाम्रो यस पार्टीलाई एउटा अब्बल पार्टी बनाउनको लागि उहाँहरूको साथ सहयोग र विश्वासका साथ अगाडि बढ्ने नै छु। अनि हामीसँग यहाँ केन्द्रीय कमिटी सदस्य, जिल्ला कमिटीका अध्यक्ष लगायत हुनुहुन्छ। हाम्रो यस वार्डको अलिकति वस्तुस्थितिको बारेमा मैले अलिकति जानकारी गराउन चाहे, उहाँहरूलाई लगभग जानकारी छ। हाम्रो यसमा अति नै निम्न वर्गीय समुदायहरूको बसोबास भएको कारणले गर्दाखेरि के हुन्छ भने यहाँ अति नै दिनरात गरेर बिहान काम गर्न गएर बेलुका जुगो गरी परिवार धेरै हुँदाखेरि उहाँहरूको कसरी आर्थिक उत्थान कसरी गर्न सकिन्छ, विभिन्न सिपमूलक तालिमहरू ल्याएर उहाँहरूको कम्तीमा पनि आर्थिक अवस्थाहरू अलिक उकास्न सकियो भने हाम्रो पार्टीको नामै समाजवादको यो अगाडि दिशामा अगाडि बढ्न सक्छौँ। त्यस कारणले त्यसलाई कसरी गर्न सकिन्छ त्यसलाई पनि अलिक ध्यान जाओस् भन्ने पनि मैले अलिकति अवगत गराउन चाहन्छु। हामीसँग गडौली, त्यहाँ लालपर्सा, यहाँ बालुवाटार र हाम्रो यो दोभान सुकुमासी बजार जस्ता अलिकति निम्न वर्गहरूको बसोबासको उत्थानका लागि के गर्न सकिन्छ त्यसलाई पनि अलिकति अब सम्भवतः उहाँले भनिसक्नु भएको छ। दसैँ अगाडि नै हाम्रो मुख्यमन्त्री चेन्ज हुने र उस्तै परे हामीसँग यहाँ केन्द्रीय कमिटीमा रहनुहुने र प्रदेश सांसद रहनुहुने उहाँ मन्त्री हुनुहुनेछ भन्ने अब हाम्रो अलिकति भएको कारणले उहाँले त्यस कुरामा ध्यान पुर्याउन सक्नुभयो भने हाम्रो पार्टी अझ अब्बल हुनेछ भन्दै मेरो आफ्नो यस वार्ड कमिटी घोषणा कार्यक्रममा मलाई अध्यक्ष चुन्नुहुने सम्पूर्ण हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम गर्नमा विभिन्न किसिमको अब उहाँले पनि भन्नुहुनेछ यहाँ उपस्थित भइदिनु भयो, यो टहराहरू उपलब्ध गराइदिनु भयो, विभिन्न कार्यक्रमहरूमा समन्वयकारी भूमिका खेलिदिनु हुने सम्पूर्णहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै आजको मेरो यस प्रतिबद्धता यही अन्त्य गर्दछु। हस्त धन्यवाद। अवस्था र एमाले हामी अझै पनि सक्कली एमाले हौँ, हामी नै एमाले हौँ र त्यहाँ आज कार्यक्रम छ अरे, तपाईँहरू त्यहाँ नजानुहोस्, आधिकारिक कार्यक्रम होइन, त्यहाँ कोही पनि नजानु होला भनेर अहोरात्र खटेर चाहिँ सकेसम्म भड्काउन खोजिरहेको अवस्थामा पनि हाम्रो यत्रो चाहिँ अपार चाहिँ जनसमुदायहरूको उपस्थितिमा हामीले यो कार्यक्रम गऱ्यौँ। तपाईँहरू आफ्नो स्वविवेक प्रयोग गरेर यहाँ आउनुभयो, जहाँ आउनुभयो सही ठाउँमा आउनुभयो, सही छाता पनि आइपुग्नु भएको छ र विचार पनि त्यही हिसाबले अब्बल विचारको ठाउँमा आइपुग्नु भएको छ। यस्ता बाधा र व्यवधानलाई चिर्दै हामी आजको कार्यक्रम सफल र समाप्त गर्ने चाहिँ मोडमा अब पुगिसकेका छौँ र सम्पूर्णलाई धन्यवाद दिँदै म सञ्चालक पनि अब आजको यस कार्यक्रमको
अध्यक्षता गरिरहनु भयो कि हाम्रो यसै वडाकी वडा सदस्य तथा कार्यपालिका रतनगञ्ज नगरपालिका कार्यपालिकाका सदस्य तथा नेकपा एकीकृत समाजवादीकी जिल्ला कमिटी सदस्य कमरेड सरस्वती लामालाई आजको यो कार्यक्रमको बिटमार दिँदै समापन गरिदिनु अनुरोध गर्दै म सञ्चालक उद्घोषक पनि ओझेल हुन चाहन्छु। हस्, धन्यवाद। कार्यक्रमको प्रमुख अतिथि बागबनी प्रदेश सदस्य नेकपा एकीकृत समाजवादीको केन्द्रीय पोलिट सदस्य सुरेन्द्र अङ्कल, त्यस्तै गरी जिल्ला अध्यक्ष कृष्ण पन्त अङ्कल, त्यस्तै गरी सचिव फुलप्रसाद लामिछाने, त्यस्तै गरी जिल्ला सचिवालय सदस्य कमरेडहरू, त्यस्तै गरी नगर इन्चार्ज नगर अध्यक्ष कमरेडहरू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। आज धेरै राम्रो कुराहरू आइसकेको छ। तपाईँहरूले पनि धेरै कुराहरू थाहा पाउनुभयो र एउटा राम्रो मिलेको एउटा समावेशीको एउटा कमिटी गठन घोषणा गरिसकेको छ हामीले। महिला 40%, पुरुष 40% र अन्य गरी 20% गरी 100% एउटा समावेशिता भएको वडा कमिटी हाम्रो गठन भर्खर भएको छ। यसै कमिटीलाई हाक्नुहुने मेरो समकक्षी साथी कमरेड बालकृष्ण कमरेड लगायत मेरो आदरणीय दाजु मिन्दाई लगायत यहाँ कमिटीमा रहनुभएका 43 जना सम्पूर्ण कमरेडहरूलाई अबको कार्यकाल सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म सँगसँगै केही कुराहरू पनि जोड्न चाहन्छु र तपाईँहरू आतिसक्नु भएको छ। धेरै समय लिइसकेको छ हामीले। म तपाईँहरूले धेरै समय लिन चाहन्न, किनकि 2074 सालमा जेठको 2 गते म नेकपा एमाले सूर्य चिन्हबाट निर्वाचित भए। अङ्कलहरूले टिकट दिनुभयो, पार्टीको झन्डा र ब्यानर र विचार बोकेर हामी अगाडि गयौँ र त्यो अनुसारले तपाईँहरूले भोट दिएर निर्वाचित भयो। र अहिले म भर्खर भदौको 22 गते मैले त्यो पार्टीलाई परित्याग गरी जिल्ला निर्वाचन कार्यालयमा गएर मैले यो पार्टीमा म रहन सक्दिनँ है भनेर मैले शनाखत पनि गरेर आएँ। किन त भने हामी निष्ठाको राजनीति गर्छौँ, हामी विश्वासको राजनीति गर्छौँ, हामी विचारको राजनीति गर्छौँ, हामीमा छलकपट छैन, हामीमा कुनै कुराको लोभ छैन, लालच छैन। त्यसैले हामी त्यो पार्टीमा रहन सकेनौँ। तानाशाही रहेको पार्टी एकलौट ढङ्गले अगाडि बढाउन चाहेको पार्टी जुन गत पौष 5 गतेदेखि नेकपा एमालेको अहिले अध्यक्ष श्रद्धेय केपी कमरेडले जुन एउटा गलत बाटोमा लागिरहनु भयो, उहाँले पटक पटक संसदको विघटन गरिरहनु भयो, आफ्नो तानाशाही तरिकाले पार्टीलाई अगाडि बढ्न खोज्यो। साथी अथवा बैठकको पार्टीहरू केही पनि गरेनन्। उहाँले पार्टीको बैठक नराख्ने, साथीहरूसँग सल्लाह नगर्ने, आफ्नो एउटा खोल्तीको पेवा झैँ गरेर उहाँले सङ्गठनलाई अगाडि बढ्न खोज्यो। त्यसो हुँदाखेरि चाहिँ हामी यो पार्टीमा रहेर काम गर्न सकिन्न। अबको दिनमा उहाँको एउटा तानाशाही शासन, उहाँले गरेको त्यो एउटा अमानवीय व्यवहारमा रहेर चाहिँ हामी काम गर्न सकिन्न। हामी बरु उहाँबाट छुट्टै रहेर एउटा विचारको राजनीति र निष्ठाको राजनीति हामी गर्नेछौँ भनेर जुन आदरणीय कमरेडहरूले निर्वाचन पार्टी कार्यालयमा गएर एउटा नयाँ हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी जुन दर्ता गर्नुभएको छ, उहाँलाई पनि म एकदम मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने एउटा निष्ठाको राजनीतिलाई अगाडि, विचारको राजनीति, विश्वासको राजनीतिलाई उहाँले अँगाल्नु भएको छ। उहाँको त्यो निष्ठाको राजनीतिलाई हामीले यहाँ हुन सक्ने यो स्थानीय तहबाट एउटा आफ्नो भूगोलबाट उहाँलाई साथ सपोर्ट दिनुपर्ने आजको आवश्यकता रहेको छ। त्यसैले तपाईँहरू आज सबैजना ओहो एमालेको कार्यक्रम होला भनेर आउनुभएको पनि हुनसक्छ, तर एमाले भित्रको हामी एमाले पनि हौँ। हामी एमाले भित्र रहँदा पनि एमाले भित्रको त्यो एउटा अमानवीय व्यवहार, एउटा राजनीति धरातललाई अर्को प्रकारले लैजाने उनीहरूको त्यो एउटा टिकटमबाजी, उनीहरूको एउटा त्यो कुसंस्कार विरुद्ध हामी चाहिँ अब त्यहाँ बसेर काम गर्न सकिन्न। हामीले छुट्टै एउटा धार, छुट्टै एउटा बाटो बनाउनुपर्छ भन्ने हिसाबले हामी अर्को बाटोमा हिँड्न खोजेका हौँ। तपाईँहरूको साथ सपोर्टको आवश्यक छ भन्दै अब हामी वडा कमिटी सक्दो हामीले यो 31 जनाको आज वडा कमिटी गठन जुन गरिएको छ, हामीले सक्दो यो वडा कमिटीलाई चाहिँदो तपाईँहरूको आवश्यकता अनि हाम्रो यो इच्छा चाहना अनुसार हामीले यसलाई सङ्गठनमा विस्तार गर्दै लैजानेछौँ। त्यस्तै गरी हामीले महिला कमिटी पनि गठन गर्नुपर्नेछ, युवा कमिटी पनि गठन गर्नुपर्नेछ। सँगसँगै हामीले अब यति 38 जनाको वडा कमिटी जो हुनुभएको छ, उहाँहरूले अब प्रत्येक दिन एउटा सच्चा एउटा निष्ठाको राजनीतिमा हामी लागिसकेका छौँ। अब हामीले हाम्रो गाउँठाउँमा त्यो अनुसारको सन्देश दिनुपर्छ। सबैजनालाई हाम्रो यस कमिटीमा गोलबद्ध गराउनुपर्छ भन्ने हिसाबले पनि लागिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी
17 गतेको हाम्रो नगर कमिटीको नगर घोषणा कार्यक्रम छ। त्यसको लागि पनि तपाईँहरूले आफ्नो आफ्नो तत्पर ठाउँबाट सकेसम्म 1 जना 2 जना 3 जना गरी सबैजनालाई लिएर त्यस कार्यक्रममा आइदिनु होला। त्यो कार्यक्रमलाई एकदम भव्य र सबै तरिकाले हामीले सफल गर्नु छ र तपाईँहरू अहिले यहाँ कमिटी हुनुभएको र कमिटीमा नहुनु भएको पनि आदरणीय मैले दाजुहरू देखेको छु, बुवाहरू देखेको छु। सम्पूर्णलाई त्यस घोषणा कार्यक्रमको लागि पनि निमन्त्रणा गर्दै आजको यस कार्यक्रममा वडा कमिटीको घोषणा कार्यक्रममा आइदिनु भएकोमा आदरणीय कमरेडहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।